हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 एसइईको तयारी कक्षा चाहिँ सञ्चालन गरिरहेको छौँ। तयारी कक्षामा चाहिँ हामीले यतिखेर चाहिँ यो एसएलसी भन्दा पनि अहिले त एसई छ, एसई परीक्षाको चाहिँ हामीले क्वेसन पेपर सल्भ गर्दैछौँ है, पास्ट क्वेसनहरू सल्भ गर्दैछौँ। हामीले पास्ट क्वेसन सल्भ गर्ने क्रममा चाहिँ यो म्याथमेटिक्स भन्ने सब्जेक्ट, कम्पलसरी म्याथमेटिक्स होइन, तपाईँहरूको कम्पलसरी अनिवार्य गणित भन्छ नि, अनिवार्य गणितको चाहिँ हामीले पहिला पुरानो प्रश्नपत्रहरू लिएर चाहिँ त्यसलाई सल्भ गर्दैछौँ। र यो सल्भ गर्ने क्रममा चाहिँ हामीले तपाईँहरूलाई के पढाउँदै थियौँ त भन्दाखेरि यो प्रदेश नम्बर 2 को 2075 सालको चाहिँ प्रश्नपत्र चाहिँ सल्भ गरिरहेको थियौँ। र त्यो क्वेसन पेपरमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ योभन्दा अगाडि है हामीले ग्रुप ए को क्वेसनहरू, त्यसै गरी ग्रुप बी को क्वेसनहरू चाहिँ सल्भ गरेका थियौँ है, योभन्दा ठ्याक्क अगाडिको सेसनमा। र आजको सेसनमा चाहिँ हामी त्यही क्वेसन पेपर, त्यही प्रश्नपत्र जुन चाहिँ हाम्रो प्रदेश नम्बर 2 को 2075 सालको क्वेसन थियो, त्यही क्वेसन चाहिँ आज सल्भ गर्नेछौँ। बाँकी रहेका क्वेसनहरू भनेको हाम्रो ग्रुप सी पऱ्यो होला, ग्रुप सी ग्रुप डी के हुन्छ, बाँकी रहेका प्रश्नहरू चाहिँ हामी आज सल्भ गर्नेछौँ। अनि ल अब सुरु गर्नुभन्दा अगाडि तयारी भएर बस्नु होला। सबै चाहिने सरसामग्रीहरू के छ, जियोमेट्री बक्स, अनि त्यहाँ पछाडि क्यालकुलेटर के चाहिने हो, सबै चिज लिएर चाहिँ बस्नु होला। अनि हामी सुरु गर्छौँ है ग्रुप सी। ल पानीको बोतल लिएर बस्ने, पानी छानी यताउता सबै लिएर बस्ने। अनि ठ्याक्कै 2 घन्टा चाहिँ यो भिडियो मजाले हेर्ने है, किन भन्दा बिचमा छोड्यो भने नि आधी कुरा मात्रै बुझिन्छ, आधी कुरा बुझ्यो भने आधी मार्क्स मात्रै पाइन्छ है। सबै हेर्नुपर्छ है, सबै राम्रोसँग पढ्नुपर्छ। जानेको भए पनि एकचोटि हेर्दैमा केही पनि सकिँदैन है, किन भन्दा जानेको चिज रिभाइज हुन्छ नि त, रिभाइज भयो भने झन् राम्रो होइन। ल त्यसो भइसके पछाडि अब मैले क्वेसन चाहिँ लेखिसकेको छु। ग्रुप सी को फर्स्ट क्वेसन छ, क्वेसन चाहिँ मैले लेखिसकेको छु। फर्स्ट क्वेसन 11 नम्बरको क्वेसन छ यो चाहिँ। अब पहिला सुरुमा क्वेसन सुरु गर्नुभन्दा पनि अगाडि हामी चाहिँ के गरौँ भन्दा यो ग्रुप सीको बारेमा अलिकति बुझौँ, के हुन्छ ग्रुप सीमा भन्ने खालको कुराहरू। ग्रुप सीमा चाहिँ हाम्रो क्वेसनहरू सोधिन्छ 10 वटा, 11, 12, 13, 14, 16, 17, 18, 19, 20 गरेर हाम्रो 10 वटा क्वेसनहरू सोधिन्छ, जसले चाहिँ हरेक क्वेसनले 4 मार्क्स क्यारी गरेको हुन्छ। र 10 वटा क्वेसनले 4 मार्क्स भनेपछि कति हुने भयो, 40 मार्क्सको क्वेसन चाहिँ यो ग्रुपबाट सोधिन्छ। यसमा चाहिँ हामीले लङ क्वेसन एन्सर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। लङ क्वेसन एन्सर जुन चाहिँ प्राय गरेर यो खालको ग्रुप सीमा सोधिने क्वेसनहरू चाहिँ हामीले फर्मुला लगाएर एन्सर निकाल्ने खालको नै हुन्छ। र हाम्रो राम्रोसँग प्र्याक्टिस भइसकेको हुन्छ, हरेक क्वेसनहरूको लागि राम्रोसँग पढिसकेको हुन्छौँ हामीले यसको लागि चाहिँ है। त्यही भएर फर्मुलाहरूको बुक पनि अगाडि राख्नु होला है। यो क्वेसनहरू सल्भ गर्ने बेलामा फर्मुलाको कपीहरू केही छ होला नि, फर्मुला टिप्नु भएको छ होला नि, फर्मुलाहरू भएको चिजहरू चाहिँ अगाडि राख्नु होला। र सुरु गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ के भन्न चाहेँ भन्दा, यदि तपाईँहरूले सबै कन्टेन्टहरू चाहिँ सबै च्याप्टरहरू राम्रोसँग पढ्नु भएको छैन भने नि गाह्रो हुनसक्छ क्वेसन सल्भ गर्ने बेलामा, अथवा नबुझिन सक्छ। त्यसको लागि चाहिँ हाम्रै च्यानलमै हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो च्यानलमा चाहिँ हामीले कम्पलसरी म्याथमेटिक्सको सबै च्याप्टरहरू पढाएर अनि त्यहाँ एसएलसीमा सोधिने खालका प्रश्नहरू पनि सल्भ गरेर ट्रिकहरू पनि दिएका छौँ अलिअलि। अनि एक्जाममा टाइम कसरी बचाउने, टाइम बचाउनको लागि कसरी क्यालकुलेटर युज गर्न पनि मजाले सिकाएका छौँ। अनि त्यहाँ पछाडि तपाईँहरूको एक्सर्साइजहरू पनि सबै सल्भ गरिदिएका छौँ। त्योवाला भिडियो पनि एकचोटि हेर्नु होला। कुनै पर्टिकुलर टपिकमा चाहिँ कन्फ्युजन छ भने ठ्याक्क त्यहाँको भिडियो हेरेर अनि यता आउनु होला है, किन भन्दा क्वेसन सल्भ गर्दै बिचमा कन्फ्युजन भयो भने अलि मजा आउँदैन के है। ल यो भयो त यो त ब्याकग्राउन्डको कुरा भयो। अब हामी सुरु गर्छौँ है। क्वेसन एकचोटि पढिहालौँ, के भन्दैछ त क्वेसनले। यहाँनिर हामीलाई सोधिएको छ के भनेर, इन अ सर्वे, 11 नम्बरको सेटको क्वेसन है। इन अ सर्वे अफ अ कम्युनिटी इट वाज फाउन्ड द्याट 65% लाइक folk song, 50% लाइक मोडर्न सङ्ग्स, 30% लाइक बोथ द सङ्ग्स एन्ड 450 डिन्ट लाइक बोथ द सङ्ग्स भनेर भनेको छ। देन फाइन्ड, देन मात्रै भनेको छ, देन
ड्र भेन डायग्राम टु इलिस्ट्रेट द एबभ इन्फर्मेसन, फाइन्ड द टोटल नम्बर अफ पिपल पार्टिसिपेटेड इन द सर्वे, फाइन्ड द नम्बर अफ पिपल हु लाइक द फोल्क सङ भनेको छ। नेपालीमा कुरा बुझौँ एकचोटि। के भन्दैछ भन्दा एउटा चाहिँ सर्वेक्षण गरिएको रहेछ, भनेको सर्वे गरिएको रहेछ कुनै एउटा सोसाइटीमा, कम्युनिटीमा, र त्यो कम्युनिटीमा चाहिँ 100% कुनै पनि कम्युनिटीमा भएको सबै मान्छेलाई 100% भनेर गनिन्छ है। सधैँ सोसाइटीमा भएको सबै मान्छेलाई चाहिँ हामीले 100% भनेर लिइन्छ है, भएका सबै मान्छेहरूलाई क्यालकुलेट गर्नुपर्दा। र ती मान्छेहरूमा चाहिँ के भेटियो भन्दा 65%ले चाहिँ फोल्क सङ भनेको लोकदोहोरी सुन्न रुचाउने रहेछन्, लोकदोहोरी सुन्न मन पराउने, र 50% लाइक्ड मोडर्न सङ्ग्स भनेको त्यहाँबाट चाहिँ 65 जनाले लोकदोहोरी सुन्ने, 65%ले र 50%ले चाहिँ आधुनिक गीतहरू, अब कसैले हिन्दी होला अथवा नेपालीकै आधुनिक होला, पप होला होइन, अनि विदेशी गीतहरू होला, यस्तो केही चाहिँ सुन्न रुचाउने रहेछन्। के भन्दैछ 30%ले चाहिँ दुइटै खालको गीतहरू सुन्छन् रे। 30% मान्छेले चाहिँ उनीहरूले लोकदोहोरी पनि सुन्छन्, उनीहरूले आधुनिक गीत पनि सुन्छन्, दुवै खालको गीतहरू सुन्ने रहेछन् भने। अर्को के भन्दैछ 450 डिन्ट लाइक द सङ्ग्स भने पछाडि 450 जनाले चाहिँ त्यो लोकदोहोरी पनि मन नपराउने, अनि त्यहाँ पछाडि मोडर्न सङ्ग्स आधुनिक सङ्ग पनि मन नपराउने भनेपछि 450 जना चाहिँ हाम्रो बाहिरी कुरा भयो, भनेको अरू चिज केही, अब गीतै नसुन्ने हुन पनि सक्छ अथवा भजनहरू सुन्ने खालको पनि हुनसक्छ होइन। त्यस्तो चाहिँ कतिजना पाइयो, 450 जना पाइयो। त क्वेसनले के सोध्दैछ हामीलाई, ड्र द भेन डायग्राम टु इलिस्ट्रेट द एबभ इन्फर्मेसन भनेर भनेको छ। पहिला सुरुमा चाहिँ हामीलाई के बनाउनु पर्ने त, भेन डायग्राम। भेन डायग्राम भनेको बुझिन्छ नि, भेन डायग्राममा त्यही के गोलोहरू हुन्छ 2-3टा, अनि त्यहाँनिर दुईवटा सेट छ भने 2टा गोलो बनाइन्छ, अनि त्यहाँनिर के बनाइन्छ नि हामीले यति % अनि युनियन भनेर यत्रो एउटा बक्स बनाइन्छ, यस्तो खालकोलाई भेन डायग्राम होइन। यसको बारेमा विस्तृत जानकारी चाहिँ मैले त्यही थ्योरी पढाउने बेलामा, अगाडि च्याप्टर पढाउने बेलामा भनेको छु, त्यो हेर्न सक्नुहुन्छ। अनि भेन डायग्राम बनाऊ भन्दैछ यसले। पहिला ल यही कुरालाई हेरिहालौँ, भेन डायग्राम नै बनाइदिइहालौँ। भेन डायग्राम बनाउनुभन्दा अगाडि चाहिँ अलिकति ब्याकग्राउन्डको इन्फर्मेसन दिनु पऱ्यो। ब्याकग्राउन्डको इन्फर्मेसन दिँदाखेरि चाहिँ के कुरा इन्क्लुड गर्ने भन्दाखेरि क्वेसनले जे कुराहरू दिइसकेको छ त्यही कुराहरूलाई इन्क्लुड गरेर मिलाएर लेख्ने है। ब्याकग्राउन्ड लेख्दा हेर्दाखेरि अलि धेरै नै लेखे जस्तो लाग्छ, तर जब लेख्न सुरु गरियो नि आफै दिमागमा आउँछ कि के लेख्ने भनेर। अब जस्तै यहाँनिर हेर्नु पर्दाखेरि हामीलाई के दिएको छ, इन अ सर्वे अफ कम्युनिटी इट वाज फाउन्ड द्याट 65% लाइक फोल्क सङ र 50% लाइक मोडर्न सङ भनेको छ। भने पछाडि मैले के गर्छु, मोडर्न सङलाई डिनोट गर्न केही एउटा लिन्छु र फोल्क सङलाई डिनोट गर्न केही एउटा चिज लिन्छु है। जस्तै मैले के भने, लेट एफ डिनोट फोल्क सङ्ग्स, एम डिनोट्स कुन त मोडर्न सङ्ग्स। अब हेर्नुहोस् है, तपाईँहरूको एउटा कस्तो कन्सेप्ट हुन्छ भन्दाखेरि यो चिजलाई चाहिँ फर्स्टमा लेख्ने बेलामा प्याराग्राफमै लेख्नुपर्छ भन्ने जस्तो पनि दिमागमा हुनसक्छ। तपाईँहरूले जसरी सजिलो लाग्छ त्यसरी नै लेख्नु होला है। बुदागत रूपमा अथवा पोइन्टको रूपमा लेख्न मन लाग्छ भने त्यसरी नै लेख्नु, अनि प्याराग्राफै बनाएर लेख्न मन छ भने त्यसरी नै लेख्नु है, जसरी लेख्दा पनि हुन्छ। यो चाहिँ भयो माथिको कुरा, मोडर्न सङ्ग्स र फोल्क सङ्ग्सको कुरा। अब हामीलाई पर्सेन्टेजमा दिएको छ, पर्सेन्टेजमा भने पछाडि हामीले के हुने भयो त, पर्सेन्टेजमा दिएको हुनाले हामीले के भन्छौँ, एन्ड द टोटल नम्बर अफ टोटल के भनेको छ, टोटल पिपल इन अ कम्युनिटी भनेको के हुन्छ, सबैलाई समेट्नु पऱ्यो भने त्यसलाई हामीले केले डिनोट गरिन्छ, युले डिनोट गरिन्छ है। यु कार्डिनालिटी अफ यु भनेको पर्सेन्टेजमा दिएको छ, र मैले अहिले के भनेको थिएँ, पर्सेन्टेजमा दिँदाखेरि सबै चिजलाई समेट्ने चिज भनेको हाम्रो 100% हुन्छ, 100% भनेर मानियो है त। अब यो भइसके पछाडि क्वेसनले दिएका कुराहरू लेखौँ। अब गिभन कुराहरू के छन् त, एन अफ एफ, एफले के डिनोट गर्छ त, फोल्कसँग है। एन अफ एफ भनेको के हुने रहेछ त, एन अफ एफ भनेको चाहिँ 65% क्वेसनले नै दिएको छ। अनि एन अफ अर्को हामीलाई पत्ता लगाउनु पर्ने के छ, दिइएको के छ, मोडर्न सङ्ग्स भनेको कति हुने भयो त, 50 हो नि है, 50 हो। र अर्को भन्दैछ लाइक्ड बोथ सङ्ग्स, 30% लाइक बोथ सङ्ग्स भनेर भनेको छ। भन्नुको अर्थ चाहिँ
दुईटै खालको गीत मन पराउने, लोकदोहोरी पनि मन पराउने र मोडर्न सङ्ग्स आधुनिक गीत पनि मन पराउने। यस्तो खालको गीतहरू, यस्तो खालकोलाई हामीले केले डिनोट गरिन्छ? दुईटै इन्क्लुड भएको, दुईटैले मन पराउने। बोथ भन्ने चिज आउने बित्तिकै हामीले के युज गरिन्छ? इन्टरसेक्सन। भने पछाडि एफ इन्टरसेक्सन एम हुने भयो है त। र यसको प्रतिशत 30% दिइएको छ है, यो कुरा दिइएको छ। र अर्को के पनि भन्दैछ? हु डिड नट लाइक। डिड नट लाइक भन्ने कुरालाई अलिकति इम्फेसाइज गर्न चाहेँ मैले। डिड नट लाइक भनिसके पछाडि यो भनेको के हुने भयो त? दुईटैले नरुचाउने, दुईटैमा नभएको। दुईटैमा नभएको भनेको के हो? पहिला सुरुमा दुईटैमा भएको, दुईटैलाई इन्क्लुड गर्ने, दुईटैमा मात्रै भएको। के अरे एउटा चाहिँ आउँछ एम एन्ड एम भनेको बोथ, र एम अर एम भनेको चाहिँ अल भन्ने हुन्छ है। अल भनेको के हुने भयो? युनियन हुने भयो। यो भयो युनियनको कुरा। तर दुईटै मन नपराउने भनिसके पछाडि त्यसको पनि नट भयो नि त। त्यसको पनि भन्नुको अर्थ इन्टरसेक्सन होइन, कम्प्लिमेन्ट चाहिँ भयो है। कम्प्लिमेन्ट दुईटैले। यहाँनिर अब बोथ देख्ने बित्तिकै तपाईँहरूले इन्टरसेक्सन भन्न पनि सक्नुहुन्छ, तर यो इन्टरसेक्सन होइन। किनकि यहाँनिर डिन्ट भनेर अगाडि भनिसके पछाडि यो चाहिँ गयो केतिर? कम्प्लिमेन्टतिर है। त्यो कुराहरू बुझ्नु पर्यो। कति दिएको छ? 450 दिएको छ है। यो भइसके पछाडि हामीले पहिला सुरुमा त यसलाई केमा उतारौँ भन्दाखेरि यसलाई हामीले भेन डायग्राममा बनाऊ। भेन डायग्राम बनाउँदाखेरि कसरी बनाउने? कतिवटा सेट दिएको छ हेर्ने पहिला सुरुमा। अनि अब यो बक्स युनिभर्सल सेटले सेट डिनोट गर्ने त आउँछ तपाईँहरूलाई, यो मैले भनिराख्नु परेन। यो भयो हाम्रो युनिभर्सल सेट। युनिभर्सल सेटमा के चाहियो त हामीलाई? जस्तै मैले फल्क सङको लागि पिङ्क लिएँ र यसको लागि चाहिँ ब्लू लिएँ है त। यो भइसके पछाडि हामीले अब पिङ्कको लागि बनाउनु पर्दा 65% को हो। यो भयो पिङ्कको लागि। त्यसै गरी अर्को ब्लूको पनि छ। यो भयो है। पिङ्कले के डिनोट गर्छ? यो भयो एमको लागि र पिङ्क भयो एफको लागि है। यो भयो कुरा। अब क्वेसनले के भनेको छ? पहिला सुरुमा गुदीदेखि, बिचदेखि, भित्रदेखि चाहिँ बाहिरतिर निस्किँदै आउने है। भित्रदेखि बाहिरतिर निस्किँदै आउने। भित्र सबैभन्दा भित्र कुन चाहिँ चिज परेको छ? यो वाला पोर्सन चाहिँ सबैभन्दा भित्रतिर परेको छ, सबैभन्दा बिचमा परेको छ। भनेपछि पहिला सुरुमा यसको कन्टेन्ट चाहिँ के हो त्यो लेखौँ। यो भनेको के डिनोट गर्छ यसले? यो भनेको इन्टरसेक्सनवाला पोर्सन हो, एफ इन्टरसेक्सन एमवाला चिज हो। र यसले के डिनोट गर्दैछ? के भन्दैछ क्वेसनले? हेर्नुहोस् त 30% भनेको छ। 30% लेख्ने है यसमा। अब बाँकी रह्यो कुरा एफ र एमको भनेको यसको बाहिरको यो र यो भयो। ठ्याक्क बाहिरको जाउँ है। यसको बाहिरकोमा कुरा गर्नु पर्दाखेरि यहाँनिर चाहिँ क्वेसनले भन्थ्यो यो 65% हो भनेर टोटल। तर हेर्नुहोस् है, यो सर्कललाई हेर्नुहोस् है। पिङ्क कलरको सर्कलमा हेर्नु पर्दाखेरि 30% त यतैतिर गइसक्यो। भनेपछि यहाँनिर कति हुनु पर्यो? 65 - 30% हुनुपर्ने हो। यसलाई हामीले डाइरेक्ट के पनि लेख्न पाउँछौँ त? 65% पनि लेख्न पाउँछौँ है त। के अरे 65 र 35 पनि लेख्न पाउँछौँ है। ल अब जाउँ हामी ब्लूको लागि। द्याट इज यो के जाति हो? मोडर्न सङ्ग्सको लागि। मोडर्न सङ्ग्समा चाहिँ हेर्नुहोस् है। अब यो ब्लू कलरको यो हेर्नुहोस्, टोटलमा चाहिँ 50% हो। तर यति भागभित्रै 30% गइसक्यो भनेपछि 50 मा 30 घटाउँदा कति बाँकी रह्यो? 20% चाहिँ यता बाँकी रह्यो। ल यो कुरा पनि बुझ्नुभयो होला है। यो भइसके पछाडि अर्को हामीलाई दिएको इन्फर्मेसन के छ? 450 भनेर छ है। एन अफ एफयुएम इक्वल्स टु 450 भनेर छ। यहाँनिर चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा अब पर्सेन्टेजमा दिएको छ। पर्सेन्टेजमा दिएको छ भने पछाडि तपाईँले सपोज गरेर x% लेख्न पनि सक्नुहुन्छ। होइन म नम्बरमै लेख्छु भन्नुहुन्छ भने यहाँनिर 450 पनि लेख्न सक्नुहुन्छ। x% चाहिँ फेरि आफूले भनिदिनु पर्यो है। पहिला के भन्नु पर्यो त? एन अफ एफयुएम इज इक्वल्स टु 450 इज इक्वल्स टु x। कस्तो अटेन नि त। 450 इक्वल्स टु x% भन्ने अथवा XY जे राख्न मन लाग्छ। यहाँनिर सपोज अथवा से भनेर लेख्ने है। यो कुरा लेख्ने। यो दुईटा मध्ये जुन लेखे पनि पाइन्छ है त। अब यो युनिभर्सल सेट हो, यो लेख्नु नबिर्सिने। यदि भइसके पछाडि भेन डायग्रामको कुरा सकियो। अब सरी यहाँ होइन, यहाँ यसको कुरा चाहिँ सकियो है। अब आउँछ कुरा फाइन्ड द टोटल नम्बर अफ पिपल पार्टिसिपेटेड इन द सर्वे।
टोटल नम्बर अफ पिपल पार्टिसिपेटेड इन द सर्वे भन्छ। भन्नुको अर्थ त्यहाँनिर टोटल नम्बर अफ पिपल चाहिँ कति थियो, अथवा यो 100% पिपल भनेको कति थियो, कति हो 100% भनेको, कतिजना मान्छेले चाहिँ त्यो सर्वेमा भाग लिएका थिए भनेर सोध्दैछ। यसको लागि गाह्रो छैन, हामीलाई यहाँ एउटा क्वान्टिटी दिएको छ होइन, अनि हामीले के भनेको थियौँ, यहाँ माथि हेर्नुहोस् त, यहाँनिर 450 = X% भनेर भनेको थियौँ। अब जस्तै म एकचोटि कन्सेप्चुअली बुझाउँछु है। 450 भनेको के थियो, X% थियो। X% अफ के, टोटल हो, टोटल भनेको एन अफ यु हो, यो थियो होइन। अब यहाँबाट हामीले के पत्ता लगाउन सकिन्छ त, यहाँबाट चाहिँ खासमा हामीले यदि यहाँनिर एन अफ यु दिएको होइन, हाम्रो X% निस्केको भए चाहिँ हामीले के निकाल्न सकिन्थ्यो त, X% X भनेको कति हो थाहा भएको भए चाहिँ हामीले डाइरेक्ट यो निकाल्न सकिन्थ्यो। तर X को भ्यालु त यहाँ थाहा छैन भनेपछि पहिला के गर्नु पर्यो, यो कम्प्लिमेन्टवाला चिजको बाहिरको भागको चाहिँ पर्सेन्टेज निकाल्नु पर्यो। त्यो पर्सेन्टेज कसरी निकाल्न सकिन्छ, हामीलाई थाहा भएको कुराहरू युज गर्ने है। के भन्ने सुरुमा त्यो हामी पर्सेन्टेज निकाल्नतिर लाग्दैछौँ है। पर्सेन्टेज निकालिसके पछाडि त त्यो अर्को कुरा जुन एन अफ यु हो त्यो निकाल्न एकछिन पनि लाग्दैन। पहिला पर्सेन्टेजतिर जाउँ है त। वी नो हामीलाई के थाहा छ त, एन अफ एफ, हेर्नुहोस् है यहाँनिर एकैचोटि डाइरेक्ट हान्न पनि सकिन्छ, लगभग 4-5 स्टेपमा नै सबै एन्सर पनि निकाल्न सकिन्छ, र पर्सेन्टेज निकालेर पछि गएर मिलाएर गर्न पनि सकिन्छ। मैले चाहिँ डाइरेक्ट गरिदिन्छु, तपाईँहरूले यसरी गर्दाखेरि सजिलो हुन्छ, टाइम पनि धेरै बचत हुन्छ। हेर्नुहोस् है, एन अफ एफ यु एमको के हो त, इन्टरसेक्सन भनेको के हुन्छ, कसैको पनि इन्टरसेक्सन भनेको के हो, एन अफ यु माइनस एन अफ त्यही भित्रको चिज भनेको यस्तो हुन्छ है त। यो भयो कुरा। अर यसलाई हामीले के पनि भन्न सकिन्छ, यसलाई हामीले भन्न सकिन्छ 450 इज इक्वल्स टु एकचोटि है पर्सेन्टेज अफ एक्स गरिन्थ्यो भने X% भनेको X% अफ एक्स हुन्थ्यो। ल यो भनेको पहिला सुरुमा हामीले भ्यालु निकालौँ। यहाँनिर यो एन अफ यु भनेको के हुन्छ त, सधैँ 100% होइन त, 100% अफ के हो, एन अफ यु, किनकि यो एन अफ युको 100% अफ टोटल पिपल हो भनेको एन अफ यु लेख्नु पऱ्यो। यो एन अफ यु चाहिँ लेख्नु होला है, माइनस के हुने भयो त्यतापट्टि, यो भनेको कति हुन्छ, यो कम्प्लिमेन्ट होइन है। ल यसको फर्मुला डाइरेक्ट लगाइदिने, फर्मुला याद छ नि, एन अफ एफ यु एमको फर्मुला याद छ नि, डाइरेक्ट यहीँनिर फर्मुला लगाइदिने है। यो भनेको के हुन्छ, एन अफ एफ प्लस एन अफ एम माइनस एन अफ के हो त, एफ इन्टरसेक्सन एम हो। यति कुरा त थाहा छ। अब के गर्नु पर्यो, यो भनेको 100% मात्रै लेख्न पाइन्छ, यसलाई एकैछिनको लागि छोडिदिने है। त्यहाँ पहिला सुरुमा चाहिँ लेख्ने, पछि चाहिँ 100% मात्रै लेख्न पनि पाउनुहुन्छ है। त्यो लेखिसके पछाडि माइनस यहाँनिर अब यिनीहरूको पनि भ्यालु राखिदिनुहोस्, कति कति छ त भ्यालुहरू, होइन यसलाई पनि लेखिदिउँ नै। 100% अफ एन्ड अफ भनेको के हो, टाइम्स हो एन अफ यु लेख्ने है, माइनस यो भनेको के हुने भयो, त्यो भनेको 65% हो। 65% अफ के हो, 65% अफ यु हो भनेको टोटल नम्बर अफ पिपल हो, अफ एन अफ यु लेख्ने। त्यसै गरी अर्को के छ, अर्को भनेको छ 50%। 50% के को हो, टोटल नम्बरको 50% भनेको अफ एन अफ यु चाहिँ लेख्न नबिर्सिने है। यो भयो। अनि बाँकी रह्यो अर्को, तपाईँहरूले यो नलेखे पनि सक्नुहुन्थ्यो गर्न, तर पनि हामीले छिट्टै सल्भ गर्ने, सजिलो तरिकाले सल्भ गर्ने भनेर मैले यहाँनिर यो नम्बर पनि एकैचोटि लेखिदिइहालेको के। नम्बरमा अब कस्तो भन्दाखेरि, यहाँनिर मैले 450 भनेर नम्बरमा डिनोट गरिसके पछाडि नि यहाँनिर पर्सेन्टेज मात्रै लेख्न पाइँदैन, यो कुरा बुझ्नु पऱ्यो है। यहाँनिर पर्सेन्टेजलाई चाहिँ नम्बरमै कन्भर्ट गर्नुपर्छ, र पर्सेन्टेजलाई नम्बरमा कन्भर्ट गर्नको लागि हामीले जसको पर्सेन्टेज हो नि, मानिलिउँ त्यही युको 50% छ भने 50% अफ यु भनेर लेख्नु पऱ्यो, त्यसरी लेख्नु पऱ्यो है। अनि 65% अफ एन अफ यु भनेर लेख्नु पऱ्यो। यता नम्बरमा लेखेको छ भने यहाँ पनि नम्बरमै लेख्ने है, नम्बरमै डिनोट गर्ने।
यो भइसके पछाडि अर्को के छ माइनस यो भनेको कति हो 30%, 30% के को हो एन अफ यु को 30% हो है त। यो भयो। अब के गरिदिनुस् भन्दाखेरि एकचोटि फेरि सिम्प्लिफाई गरौँ। 100% टाइम्स एन अफ यु आयो यहाँनिर माइनस भित्रपट्टि पनि 65% टाइम्स एन अफ यु आयो अनि प्लस 50% टाइम्स एन अफ यु, किनकि अफ भनेको टाइम्स हो नि त, त्यही भएर माइनस 30% अफ एन अफ यु। अब के गर्नुहोस् पर्सेन्टेजलाई तपाईँहरूले भ्यालुमा कन्भर्ट गर्नुहोस्। पर्सेन्टेजलाई भ्यालुमा कन्भर्ट गर्ने भनेको के हो त, के हो पर्सेन्टेजलाई भ्यालुमा कन्भर्ट गर्ने भनेको? त्यो भनेको 100% छ भने 100%, यस्तो होइन त। यो काटियो बाँकी रह्यो 1 भने पछाडि यहाँ 1 टाइम्स एन अफ यु भनेको यही हुन्छ, यति लेख्ने है। माइनस 65% टाइम्स एन अफ यु भनेको 65 भनेको के हो 65%। यसको भ्यालु कति हुन्छ क्यालकुलेटरमा हान्नु आउँदैन भने यो भनेको 0.65 हुन्छ टाइम्स एन अफ यु त हाम्रो सधैँ छ, प्लस 50% भनेको के हो 50%, यो भनेको के हुन्छ 0.5 हुन्छ है त। 0.5 एन यु, यो टाइम्सलाई मैले एकैचोटि जोडिदिइहालेँ। अनि माइनस 30% भनेको 0.3 हुन्छ। 30% भनेको डिभाइड बाई सेन्ट भनेको 100 भइसके पछाडि एन अफ यु त छँदैछ। अब के गरिदिनुस् ब्र्याकेटलाई खोलिदिनुस्। एन अफ यु माइनस ब्र्याकेटले यहाँनिर माइनसले प्लसलाई गर्दाखेरि माइनसै हुन्छ 0.65 एन अफ यु। अब माइनसले प्लसलाई खोल्दाखेरि के हुन्छ, माइनसले प्लसलाई खोल्दा के हुन्छ माइनसै हुन्छ भनेको 0.5 एन अफ यु। अनि माइनसले यताबाट यहाँ आएर माइनसलाई नै खोल्दा प्लस हुन्छ है त, भनेको 0.3 एन अफ यु। अब के गर्नुहोस् क्यालकुलेट गर्नुहोस्। अब अल्जेब्रिक वेमा क्यालकुलेट गर्न आउँछ भने सिधै क्यालकुलेट गर्न सक्नुहुन्छ, होइन भने अर्को पनि ट्रिक छ बुझ्नको लागि है। एन अफ यु, एन अफ यु, एन अफ यु र एन अफ यु सबैलाई कमन लिइदिनुहोस्। कमन लियो भने के आयो त, यो भनेको यहाँनिर 1 बाँकी रह्यो, यहाँ 0.65 बाँकी रह्यो, यहाँ 0.5 बाँकी रह्यो, यहाँ 0.3 बाँकी रह्यो। अब क्यालकुलेट गर्नुहोस् 1 माइनस 0.65 माइनस 0.5 प्लस 0.3 इजिकल्स टु आयो 0.15 एन यु टाइम्स 0.15। अब क्वेसन सल्भ भइसक्यो। ल हेर्नुहोस् है, यो यति लामो किन भयो भन्दा मैले हल्का डिपली बुझाएर गर्दैछु, तपाईँहरूले ठ्याक दिमागमा आउँछ भने। अब हेर्नुहोस् न, यहाँदेखि यो पोइन्टदेखि तपाईँहरूले ठ्याक्क मिलाएर गर्न सक्नुहुन्थ्यो भने डाइरेक्ट यो पनि लेख्न सक्नुहुन्थ्यो है, बिचको दुईवटा कुरालाई स्किप गरेर है। अनि यो लेखिसके पछाडि मैले यो बुझाएर गर्न खोजेँ, नभएको भए तपाईँहरूले यो पनि लेख्न सक्नुहुन्थ्यो। 3 स्टेपको कुरा मात्रै थियो है। अनि यहाँनिर अब 450 त छँदैछ, यसलाई अब लेख्दै जानुहोस्। or 450 or 450 or 450 or 450 or 450 or 450। अब आयो कुरा। अब हेर्नुहोस् है, मैले के गर्न पाउँछु त, यो 0.15 लाई तलपट्टि लग्न पाउँछु, डिभाइड गर्न पठाएको के। डिभाइड गर्न पठाउँदा के हुन्छ त 450 बाई 0.15 इक्वल्स टु एन अफ यु। एन्सर आइसक्यो। अझै तपाईँले यो स्टेप पनि मैले बुझाउन गएँ, जम्प गर्न आउँछ ठ्याक्क गर्न सक्नुहुन्छ भने चाहिँ 450 पहिल्यै क्यालकुलेट गरेर डाइरेक्ट एन अफ यु इक्वल्स टु 3000 भनेर लेख्न सक्नुहुन्थ्यो है। एन अफ यु भनेको 3000 आउँदो रहेछ। ल यो भयो, यसरी हामीले सल्भ गर्न सकिन्छ है। सकेसम्म टाइमको बचत गर्ने, सकेसम्म मिनिमम टाइममा चाहिँ सल्भ गर्ने है क्वेसनहरूलाई। यो भयो कुरा। 3000 एन अफ यु आयो टोटल। अनि त्यहाँ पछाडि के भन्छ अर्को, द नम्बर अफ पिपल हु लाइक फल्क सङ्ग्स ओन्ली। फल्क सङ्ग्स ओन्ली भनेको खासमा के हो त, यहाँनिर यो होइन त। फल्क सङ्ग्स ओन्ली भनेको यो पिङ्कवाला पोर्सन मात्रै, यो भित्रको भाग छोडेर यतापट्टिको मात्रै है। यो 35 वाला छ नि। अब तपाईँहरूले यहाँनिर डायग्राममा बनाइसके पछाडि एकोर्डिङ टु भेन डायग्राम त्यो इक्वल्स टु त्यति भनेर पनि भन्न सक्नुहुन्छ। यो सजिलो मेथड हो, तर चोर दिमाग धेरै लगाउनु पनि हुँदैन। किन भन्दा कहिलेकाहीँ चाहिँ मार्क्स काट्नको लागि केही पनि चाहिँदैन के, यति देखे पनि मार्क्स काट्न पाइन्छ है। जियोस् त्यो लेख्न पनि सक्नुहुन्छ। टाइम छैन, टाइम पुगिरहेको छैन, टाइम धेरै नै वेस्ट भइसक्यो भने चाहिँ डाइरेक्ट तपाईँले एकोर्डिङ टु भेन डायग्राम
एफ नट अफ एन नट अफ एफ इक्वल्स टु 35 भनेर पनि लेख्न सक्नुहुन्छ। होइन भने क्यालकुलेट गर्न नि के छ र यार, एकछिनको कुरा त हो नि। एन नट एफ भनेको के हुन्छ त, सधैँ एन अफ यु माइनस एन अफ एफ हुन्छ, यो भयो। अनि अब हेर्नुहोस् है, यहाँबाट कति आयो त, 100% माइनस कति आयो, 30%, के अरे 65%, यो भनेको कति आयो 35%। अब हामीलाई फेरि पर्सेन्टेजमा त सोधेको थिएन, मैले यति ठाउँमा चाहिँ यस्तो पनि लेख्न सक्छु, यति ठाउँमा चाहिँ according to Venn diagram अथवा एज मेन्सन्ड इन भेन डायग्राम एन नट एफ इक्वल्स टु 35% भनेर लेख्न पाउँथेँ। त्यस पछाडिको क्यालकुलेसन त बाँकी नै छ, किनकि यहाँनिर हामीलाई पर्सेन्टेज सोधेको छैन, नम्बर सोधेको छ भने पछाडि नम्बर त निकाल्नु पर्यो। अब नम्बर निकाल्दा के भनेर निकाल्ने त, नम्बर निकाल्दा चाहिँ के भन्ने, एन नट एफ इज इक्वल्स टु, नम्बरमा डिनोट गर्न कसरी भनेको थिएँ मैले, 35% अफ के को 35% त, टोटल नम्बर अफ पिपल अभियसली भनेको अफ एन अफ यु लेख्ने, यो भनेको 0.35 हुन्छ। 0.35 टाइम्स एन अफ यु भनेको भर्खर 3000 निकालेको छ, 3000 इजिकल्स टु कति आयो त, 0.35 इन्टु 3 1 2 3 भनेको 1050। ल 1050 रहेछ, यो भयो हाम्रो सोलुसन है त। यसरी हामीले गर्न सकिन्छ। यो क्वेसन सल्भ भयो। अब हामी जान्छौँ क्वेसन नम्बर 12 को लागि। के भन्दैछ त क्वेसन नम्बर 12 ले, म क्वेसन लेख्छु, तपाईँहरू पनि क्वेसन हेर्दै गर्नु होला। यदि क्वेसन पेपर हातमै छ भने चाहिँ अलिकति अगाडि स्किप गरेर अगाडि बढाउन पनि सक्नुहुन्छ है। अ बिजनेसम्यान एक्सचेन्ज्ड रुपिस, कति एक्सचेन्ज गरेको रहेछ, 550 1 2 3 इन्टु US डलर, आमा US डलरमा चेन्ज गरेको, विदेश जान्ला रहेछ। एट द रेट अफ कति 1 इजिकल्स टु NRS 10। आफ्टर 4 days, 4 दिन पछाडि के भयो त, नेपाली करेन्सी वाज revaluated by 10% and in that day he exchanged the dollars he had into नेपाली करेन्सी। अगेन भनेर भन्छ। अनि हामीलाई वाट इज हिज गेन अर लस। अब यो क्वेसन चाहिँ कस्तो भइदियो भन्दाखेरि हामीलाई मनी एक्सचेन्ज एन्ड ट्याक्सेसनवाला चिजको र यो प्रफिट एन्ड लसको क्वेसनको कम्बो एकै ठाउँमा मिसाएर गराइदियो। यो क्वेसन चाहिँ क्वेसन गाह्रो त छैन, बुझ्न सकियो भने सजिलो छ है। पहिला सुरुमा चाहिँ हामीलाई कुरा गरेको छ यहाँनिर, बिजनेसम्यान एक्सचेन्ज रुपिज यति भनेर उसले 5,50,000 चाहिँ साटेको रहेछ। केमा साटेको रहेछ, नेपाली रुपियाँलाई लगेर US डलरमा बनाएको रहेछ। अनि के भन्दैछ, उसले चेन्ज गरेको बेलामा चाहिँ US डलरको भाउ चाहिँ नेपालमा $1 बराबर 110 रुपैयाँ हुन्थ्यो। अनि 4 दिन पछाडिको कुरा हो। 4 दिन पछाडि चाहिँ त्यो नेपाली करेन्सी जुन छ हाम्रो नेपाली पैसा, नेपाली रुपैयाँ चाहिँ रिभ्यालुएटेड भएछ बाई 10%। 10%ले रिभ्यालुएटेड भएछ भनेको के हो त, घटेछ भन्न खोजेको हो। अनि आफ्टर 4 days नेपाली करेन्सी वाज रिभ्यालुएटेड बाई 10% घट्यो। एन्ड इन द्याट डे ही एक्सचेन्ज द डलर्स ही ह्याड इन्टु नेपाली करेन्सी। भन्नुको अर्थ पहिला उसँग के थियो, नेपाली पैसा थियो, पहिला नेपाली करेन्सी थियो, उसले डलरमा साट्यो, के भयो 550 थियो, डलर बनायो, डलरबाट केही अमाउन्ट पायो, मानिलिउँ डी डलर पायो। डलर पाइसके पछाडि प्राइस घट्यो, ठ्याक्कै घट्यो है।
यो घट्यो, प्राइस घट्यो, प्राइस घटे पछाडि उसले के गर्यो, उसँग भएको डलरलाई घटेको रेटमा यतिखेर थियो कति, $1 इक्वल्स टु आरएस 110 थियो। अब प्राइस घट्यो, घटे पछाडि फेरि उसले के गर्यो, नेपालीमै कन्भर्ट गर्यो। अब यतिखेर घट्दाखेरि कतिले घट्यो, बाई 10%ले घट्यो है, 10%ले। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ, अब उसँग कति लास्टमा कति नेपाली करेन्सी छ भनेर भन्यो, लास्टमा नेपाली कति भन्दा नि उसलाई कति घाटा वा नाफा भयो, नेपाली करेन्सीमै ल्याउँदाखेरि कति घाटा अथवा कति नाफा भयो भन्ने कुरा हो। भनेपछि पहिला नेपालीबाट सुरु गरेको थियो भनेपछि नेपालीमै गएर अन्त हुन पर्यो, यो कुरा त अभियसली यो कुरा त भइहाल्यो। तर फेरि नेपाली उसँग लास्टमा कति रुपियाँ थियो त नि भन्ने कुरा पनि त निकाल्नु पर्यो। त्यो निकाल्नको लागि के गर्ने, यो पर्सेन्टेज निकाल्ने, भनेको यसको भ्यालु निकाल्ने। यो निकाल्नको लागि हामीले के गर्नु पर्यो त, पहिला सुरुमा यसको भ्यालु निकाल्नु पर्यो। यसको भ्यालु निकाल्न फेरि के गर्नु पर्यो, यसको भ्यालु निकाल्नु पर्यो हैन त। यसको भ्यालु निकाल्न त यो छ भनेपछि हामी के गर्छौँ त, यताबाट घुम्दै आएर यहाँ गएर सेल आउँछौँ है त। ल अब सुरु गरौँ कुरालाई सुरु गर्नुपर्दा कसरी सुरु गर्नु पर्यो त, पहिला सुरुमा गिभन कुराहरू चाहिँ लेख्नु होला है। गिभन के छ त हामीलाई गिभन कुराहरू, एक्सचेन्ज रेट भनेको छ कति, $1 भनेको रुपिज 110 भनेर दिएको छ एउटा कुरा। अर्को ही हेज कति, एनआरएस नेपाली रुपिज कति थियो उसँग, 5, 50, 1, 2, 3 है त, 5,50,000 रुपियाँ थियो। अब यो यति कुरा हामीले लेखिसक्यौँ, यति लेखिसक्यौँ। अब निकाल्नु पर्यो यो उसँग कति डलर हुनेवाला छ भनेपछि हामीले कसरी निकाल्छौँ त, $1 इक्वल्स टु 110, यसरी के चेन रुल लगाउन सकिन्छ। यसमा सजिलो चेन रुल, अथवा मैले कन्सेप्चुअली अब चेन रुल लगाउँदा सजिलो हो नि त कुरा, त्यही भएर डाइरेक्ट चेन रुल नै भनेर त्यही गराइदिएँ है त। यहाँनिर रुपिजदेखि स्टार्ट गर्ने, रुपिजदेखि कति, 110 रुपिज होइन त, अथवा तपाईँलाई यसरी सजिलो हुन्छ भने यसरी नै गर्नुहोस् ल। वी हेभ $1 भनेको कति हो, रुपिज 110 हो। अनि अर्को के थाहा छ हामीलाई, उसँग कति रुपिज छ। अब रुपिजलाई अगाडि ल्याएर लेख्ने है, यो रुपिज आयो अगाडि, उसँग कति छ, 5, 50, 1, 2, 3 छ, इजिकल्स टु हामीले यो डलरलाई यता ल्याएर लेख्ने। डलर के भन्यौँ हामीले, $x भनेर सपोज गऱ्यौँ है, $x सपोज गऱ्यौँ। त्यसो भए बाई चेन रुलबाट के हुन्छ, यो अगाडिको भागलाई मल्टिप्लाई गर्ने र पछाडिको भागलाई मल्टिप्लाई गर्ने है। भनेपछि के आउने भयो त, 1 टाइम्स 55,000 इजिकल्स टु कति हुने भयो, 110 टाइम्स x। यो 110 तल डिभाइड हुन गयो भने अर x इक्वल्स टु 5, 5, 1, 2, 3, 4 बाई 110। यो भनेको कति आयो, रोक्नुहोस् है, 5, 5, 1, 2, 3, 4 डिभाइड बाई 110 भनेको आयो 5,000। दियरफोर x इक्वल्स टु 5,000 भन्ने। अब यो भ्यालुलाई लगेर यहाँ राख्दाखेरि के हुने भयो त, $5,000 आउने भयो। तर यो यहाँ यसरी घुमाएर लेख्न पाइँदैन है, एक्स युस $5,000 भयो भन्ने कुरा थाहा भयो। यसको भ्यालु आयो 5,000 आयो। अब 5,000 आइसके पछाडि हामीले के गर्नु पर्यो, यहाँ पनि यो नि 5,000 भयो। 5,000 त उसको ओरिजिनल भ्यालु हो, तर के भएको छ, डलरको भाउ 10%ले घटेको छ नेपाली रुपिजमा। अब के भन्ने, सिन्स एनसी नेपाली करेन्सी वाज रिभ्यालुएटेड बाई 10%, 10%ले चाहिँ घटेको थियो 10%। सो न्यू रेट इक्वल्स टु, पहिला नयाँ रेट, न्यू रेट भनेको के हुने भयो त, न्यू रेट भनेको $1 चाहिँ के भएको थियो, 10%ले घटेको थियो नेपाली 10%ले। भनेपछि रुपिज 110 घटेको भनेको घटेको माइनस कतिले, 10%ले, के को 10%ले, ओरिजिनल भ्यालुको। ओरिजिनल भ्यालु कति छ, 110 अफ 110 भनेको कति आयो, रुपिज 110 माइनस कति हुने भयो, -99
अब के अरे -99 भन्नाले चाहिँ 11 0 यो भनेको 0.1 टाइम्स 110 हुन्छ, यो भनेको 11 हुन्छ, मैले डाइरेक्ट गरिदिएँ। और उसमा बाँकी ₹99 रह्यो है त। ल यो कुरा थाहा भयो भने पछाडि यहाँनिर अब रेट के हुने भयो त, $1 भनेको 99 हुने भयो। अब यसलाई यति चिजलाई यता कन्भर्ट गरिदिनुहोस्, लास्टमा उसँग पहिला भएको र पछि भएको पैसा आउँछ भने पछाडि लास्टली ही हैज भन्नुहोस्। अनि त्यहाँ पछाडि कति थियो त, पहिला सुरुमा थियो रेट लेख्ने। पहिला $1 भनेको 99 थियो, 99 के थियो, रुपिज थियो। मानिलिउँ उसँग लास्टमा वाई रुपिज छ अरे, रुपिज वाई, यहाँनिर से लेख्नु है, सपोज गरेको रुपिज वाई चाहिँ उसँग बाँकी भयो अरे लास्टमा, सपोज गरेको। र उसँग कति डलर छ, उसँग छ हेर्नुहोस् है, पहिला यहाँ रुपिज छ भने रुपिज कुदेर यहाँ आउँछ, चेन रुल लगाउन खोजेको है मैले। उसँग छ $5000 भनेपछि के गर्नु पर्यो, युजिङ चेन रुल लगाउँदाखेरि यतापट्टिकोलाई यतै मल्टिप्लाई र यताकोलाई यतै मल्टिप्लाई गर्ने। के आउने भयो त, यो भनेको 1 टाइम्स वाई इक्वल्स टु 99 टाइम्स 5 1 2 3, यो भनेको 495,000। यो अब हेर्नुहोस् है, पहिला उसँग 5,50,000 थियो, अहिले उसँग 4,95,000 रहेछ। यतिकै हेर्दै थाहा हुन्छ पहिलाको बढी छ पछिको कम छ भनेपछि उसलाई घाटा लागेको रहेछ भनेपछि हामीले के भन्न सक्यौँ। अब यहाँनिर अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ। सिन्स न्यू भ्याल्यु इज लेस देन ओरिजिनल भ्याल्यु देयर इज लस भन्ने। अनि लस भनेको अब लसमा हामीलाई पर्सेन्टेज वाट इज लस पर्सेन्ट अर गेन पर्सेन्ट भनेको पर्सेन्टेज निकाल्नु पर्थ्यो, तर यहाँनिर गेन अर लस मात्रै भनेको छ, त्यही भएर अमाउन्ट नै निकालिदिए हुन्छ है त। अमाउन्ट निकाल्दाखेरि के भन्ने, लस इक्वल्स टु कति, ओरिजिनल भ्याल्यु माइनस न्यू भ्याल्यु, किनकि जुन ग्रेटर छ त्यहीलाई राख्ने हो अगाडि। भनेको कति आयो त, 550 माइनस 495, यो भनेको कति आयो त, 55,000 है। 55,000 भनेपछि उसलाई कतिको घाटा लागेको रहेछ, 55,000 चाहिँ उसलाई चुना लागेको रहेछ। यही लेख्ने, देयरफोर देयर इज लस अफ 55,000 भन्ने क्वेसन सक्दिने है। यही कुरालाई तपाईँहरूले अब अलिकति केही कम स्टेपमै पनि गर्न सक्नुहुन्थ्यो होला, तर पनि एकदम क्लियरली गर्नुपर्छ है एससीमा एक्जाममा सल्भ गर्ने बेलामा। त्यही भएर क्लियरली गर्नुपर्ने भएको हुनाले मजाले बुझेर गर्ने। टाइम अब हेर्नुहोस् न, हामीले ट्रिकहरू त यस्तोमा अप्नाएर टाइम हामीले बचाइरहेको हुन्छौँ भने यस्तो कन्सेप्चुअल कुरामा चाहिँ हामीले टाइमलाई मिलाएर सकेसम्म बुझेर मस्त तरिकाले एकदम पर्फेक्टली गर्नुपर्छ है। अब जाउँ क्वेसन नम्बर 13 मा। के भन्दैछ 13 नम्बरले, 13 नम्बरको क्वेसन छ, यहाँनिर फिगर दिएको छ एउटा। द गिभन फिगर इज कम्बाइन्ड सोलिड कम्बाइन्ड सोलिडको चाहिँ फिगर दिएको छ, मेड अप अफ ए सिलिन्डरबाट बनेको कम्बाइन्ड सिलिन्डर एन्ड ए कोन पनि रहेछ ल, कोन। द डायमिटर अफ द बेस object is 10 centimeter, length of the cylindrical part is 128 centimeter and total length of the solid is solid object is 140 centimeter. Find total surface area भनेको छ, मैले TSA लेखेँ है, TSA of the solid object।
पहिला सुरुमा त्यो सोलिड अब्जेक्टको डायग्राम चाहिँ बनाइदिइहाल्छु है। डायग्राम चाहिँ यहाँनिर कस्तो छ भन्दाखेरि यो चाहिँ अलिकति मिलेन। यो भयो। अनि यसलाई हामीलाई के बनाइदिएको छ त यसको यो भयो र बिचमा एउटा पोइन्ट माथिपट्टि एउटा सिलिन्डर नै भनेको थियो, त्यो भएर सिलिन्डर नै बनाइदिइहाल्यौँ। अनि यहाँनिर क्वेसनले के दिएको छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको डायमिटर भनेको थियो नि त, बेसको डायमिटर भनेर 10 सेन्टिमिटर दिएको छ। अनि टोटल लेन्थ भनेको टोटल लेन्थ चाहिँ कति दिएको छ त हामीलाई 140 सेन्टिमिटर र यो सिलिन्डरवाला पार्टको लेन्थ कति दिएको छ 128 सेन्टिमिटर। अब हामीलाई यहाँनिर सोधेको कुरा के छ एकचोटि पढौँ। क्वेसनले भनेको छ कम्बाइन्ड, यो कुरा बुझिहाल्यौँ हामीले कम्बाइन्ड दिएको छ भन्ने। अनि बेस अब्जेक्टको 10 सेन्टिमिटर भनेको डायमिटर 10 सेन्टिमिटर दिएको छ बुझिहाल्यौँ। र सिलिन्ड्रिकल पार्ट इज भनेर सिलिन्ड्रिकल पार्टको लेन्थ यति दिएको छ यो पनि बुझ्यौँ। अनि यो पनि बुझ्यौँ। अब हामीलाई के पत्ता लगाउनु पर्ने छ टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया चाहिँ पत्ता लगाउनु पर्ने छ। अब टोटल सर्फेस एरियाको चाहिँ तपाईँहरूले कसरी गर्ने भन्दाखेरि यसको लागि चाहिँ पहिला सुरुमा त सबै कुराको चिजहरूलाई डिफाइन गरौँ, दिएका कुराहरूलाई डिफाइन गरौँ, अनि त्यस पछाडि हामी कसरी सल्भ गर्ने भन्ने विषयमा छलफल गरौँला है त। गिभन कुरा के छ, गिभन डायमिटरको कुरा गरेको थियो पहिला। डायमिटर कति छ 10 सेन्टिमिटर। त्यसो भए देयरफोर रेडियस भनेको कति हुने भयो, रेडियस इक्वल्स टु 10/2 हो भनेको डायमिटरको आधी नै त रेडियस हो नि। भनेपछि रेडियस भनेको 5 सेन्टिमिटर यस्तो लेख्ने है, आर भनेर लेख्ने है, रेडियसको भ्यालु नि आइहाल्यो। अब यो भइसके पछाडि हामीलाई अर्को के दिएको छ डायमिटर भइसक्यो। लेन्थ अफ सिलिन्ड्रिकल पार्ट भने पछाडि सिलिन्ड्रिकल पार्टलाई हामीले कस्तोले डिनोट गर्छौँ एचले, क्यापिटल एचले चाहिँ हामीले के डिनोट गर्छौँ हाइट अफ सिलिन्डर। हाइट अफ सिलिन्डर भनेको क्यापिटल एचले डिनोट गर्ने। यो भनेको कति छ सिलिन्डरको हाइट कति छ 128 सेन्टिमिटर। यो भयो सिलिन्डरको हाइटको लागि। त्यस पछाडि अर्को कुरा के को छ, अर्को टोटल हाइटको बारेमा कुरा गरेको छ। टोटल हाइट एच प्लस स्मल एच भनेको स्मल एचले चाहिँ कोण डिनोट गर्छ है। यो भनेको दिएको छ 140 सेन्टिमिटर। देयरफोर हाइट अफ के हो त हाइट अफ कोण भनेको स्मल एच भनेको कति आयो। अभियसली हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म 140 छ र यहाँसम्म भनेको यति भनेको कति छ, यहाँसम्म भनेको 128 छ भने अभियसली यो भनेको कति हुनु पर्यो 140 माइनस 128 कति आयो त कति 12 आएको हो इक्वल्स टु 12 सेन्टिमिटर। त्यो माइनस गरेको पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ है सेन्टिमिटर। यो भयो कुरा। अब हामीलाई के निकाल्नु पर्ने टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेको कुन कुन भागको एरिया निकाल्नु पर्यो, यो कोनको कर्भ सर्फेस एरिया घुमेको पार्टको, अनि यो सिलिन्डरको घुमेको पार्टको कर्भ सर्फेस एरिया र यो एउटा एरिया यति निकाल्नु पर्यो है। यहाँको जुन यो कोनको बेस र यसको यो सिलिन्डरको माथिपट्टिको वालाको चाहिँ हामीले निकाल्नु पर्दैन। किनकि त्यो त छोप्पिन्छ दुइटा त, तिनीहरू त उमा परेन हाम्रो टोटल सर्फेस एरियामा परेन। किनकि यस्तो हुन्छ कि माथिपट्टि यो भयो पहिला अनि त्यसको ठ्याप्प माथिपट्टि ल्याएर यो जोडियो भने त यो भाग त अब जोडिएन त नि, छोपिहाल्यो नि। भने पछाडि बाँकी रहेका कुराहरू मात्रै निकाल्छौँ है त। त्यसको लागि अब टोटल सर्फेस एरिया अफ कोन निकाल्नको लागि हामीलाई स्ल्यान्ट हाइट निकाल्नुपर्छ। स्ल्यान्ट हाइट भनेको के हो, यहाँदेखि सर्लक्क यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ स्ल्यान्ट हाइट भन्छौँ है त। एलको भ्यालु निकालौँ। एल भनेको कति हुन्छ
स्ल्यान्ट हाइट इक्वल्स टु स्ल्यान्ट हाइट एल इक्वल्स टु के हुन्छ अन्डर रुट एच स्क्वायर माइनस आर स्क्वायर हुन्छ। यो किन हुन्छ भन्ने पनि हेरिदिइहालौँ एकचोटि। के हुन्छ भन्दाखेरि नि यो कोण भन्ने चिजमा चाहिँ हाम्रो हाइट कति दिएको छ, हाइट भनेर हामीलाई मैले भर्खर निकालेको थिएँ, हाइट 12 निकालेको थिएँ है। यहाँदेखि यसको मतलब चाहिँ 12 भन्न खोजेको हो के, यो कोणको त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स चाहिँ 12 भन्न खोजेको हो। अब हामीले कस्तो बनाइदियौँ भन्दा एउटा इमेजिनेरी सर्फेस क्रिएट गरिदियौँ, भित्रपट्टि एउटा प्लेन सर्फेस इमेजिनेरी क्रिएट गरिदियौँ है। यो जस्तै यो कोणलाई मैले ठाडो बनाएर राखेँ भने यस्तो छ भनेदेखि यो 20 देखि यसरी अलिकति मजाले बनाइदिउँ। हेर्नुहोस् है, त्यो कोणलाई मात्रै हेर्नुहोस् है एकचोटि। मैले यो थ्योरी पढाउँदा नि मजाले बुझाएको छु बुझाउन त, र पनि अब सल्भ गर्ने बेलामा पनि बुझाउनै पर्छ क्या यस्तो कुराहरू चाहिँ। यो भयो र यहाँनिर यस्तरी एउटा सर्कल छ भनेदेखि यो भयो हाम्रो के त कोण, यो भयो कोण है। कोणमा के हुन्छ, हाइट भनेको कोणको हाइट दिएको छ भने त्यो भनेको त्यसको एक्चुअल लेन्थ हुन्छ। यहाँदेखि यहाँसम्मको भाग भनेको लेन्थ हो र यहाँदेखि यहाँसम्म भनेको हाम्रो के हो, यसको स्ल्यान्ट हाइट हो। यो भनेको यसको हाइट हो। र अब हामीले एउटा इमेजिनेरी सर्फेस कस्तो क्रिएट गर्छौँ, यसको बिचमा यो भागलाई एउटा इमेजिनेरी सर्फेस सोचेर यतिलाई हेर्नु पऱ्यो भने त के देखियो, यति मात्रै हेर्नुहोस् है। यो भनेको एउटा ट्रायङ्गल जस्तो देखियो। ट्रायङ्गलमा हाइट सधैँ के हुन्छ, परपेन्डिकुलरमा लिएको हुन्छ। यो भनेको हाम्रो रेडियस भयो, यो भनेको स्ल्यान्ट हाइट। अब हामीले पत्ता लगाउनु पर्ने यो, जब कि यो त राइट एङ्गलको हाइपोटिनस जस्तो देखियो। हाइपोटिनस भनेको के हो, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। भनेपछि एच भनेको के हुने भयो, अन्डर रुट पी स्क्वायर प्लस बी स्क्वायर, जब कि यहाँको पी र बी भनेको आर र यो छ है त। हो त्यसरी चाहिँ हामीले यो फर्मुला लेखेको है त। यो फर्मुला लेखेको हो। यो भनेको कति आयो, अन्डर रुटभित्र एचको भ्यालु कति छ, हाइट 12 सेन्टिमिटर, 12 को स्क्वायर, 12 को स्क्वायर प्लस आर भनेको माथि निकालेको छ 5 भनेर यसको स्क्वायर। यो भनेको अन्डर रुट 144 प्लस 25, यो भनेको अन्डर रुट 169 आउँछ। यो भनेको 13 है त। यो कुरा पनि भयो। अब हामी के गर्ने भयौँ, 13 निकालिसके पछाडि, स्ल्यान्ट हाइट निकालिसके पछाडि टिएसए अफ कोण, टिएसए अफ कोण होइन साँच्ची अब्जेक्ट, मैले के भनेको थिएँ, टिएसए भनेको के चाहिएको छ भनेर भनेको थिएँ। यसको कर्भ सर्फेस एरिया भनेको सिएसए अफ कोण प्लस के को सिलिन्डरको कर्भ सर्फेस एरिया सिएसए अफ कर्भ सर्फेस एरिया है, सिएसए अफ प्लस अर्को यसको एउटा मात्रै बेस एरिया, यो मात्रै भाग, यो मात्रै भाग है, एउटा मात्रै बेस एरिया, किनकि यो भाग त छोपिनेवाला थियो। अनि चाहिँ यहाँनिर के लेख्नु पर्यो, एउटा बेस एरिया प्लस बेस एरिया। अब सबैको फर्मुला हालिदिनुहोस् त के हुन्छ। सिएसए अफ कोण भनेको के हुन्छ भन्नुहोस् त, सिएसए अफ कोण भनेको के हो, पाई आर एल हुन्छ प्लस, अनि सिएसए अफ सिलिन्डर भनेको के हो भन्नुहोस् त, सिएसए अफ सिलिन्डर भनेको के हुन्छ, 2 पाई आर एच प्लस अर्को हुन्छ पाई आर स्क्वायर। अब सबैको भ्यालु एकैचोटि राख्दा पनि पाउनुहुन्छ तपाईँले, र भ्यालुलाई के भन्छ अरे कमन लिएर पनि गर्न सक्नुहुन्छ। म डाइरेक्ट गरिदिएँ। यो भनेको 22/7 टाइम्स आरको भ्यालु कति छ, आरको भ्यालु 5, एलको भ्यालु 13 प्लस 2 टाइम्स 22/7 टाइम्स आरको भ्यालु 5 टाइम्स एचको भ्यालु कति, एचको भ्यालु 128 प्लस पाई भनेको 22/7 टाइम्स आर भनेको के छ 5 को स्क्वायर। अब के गरिदिनुहोस्, डाइरेक्ट क्यालकुलेटरमा हालिदिनुहोस्, सबैलाई एकैचोटि बजाइदिने है। 22/7 प्लस 5 टाइम्स 13 प्लस 2 टाइम्स 22/7 टाइम्स 5 टाइम्स 128 प्लस 22/7 टाइम्स 5 को स्क्वायर। यो भनेको कति आयो त, रोक्नुहोस् यहाँ ठुलो भ्यालु आयो। यो भनेको आयो 22/7 5 28 13, 22/7 प्लस होइन नि त, टाइम्स हो नि त अगाडि, टाइम्स। यो भनेको आयो 4305.7142 कति कति आएको छ। हामीले लास्टको दुईटा मात्रै चुज गर्छौँ है त। अब एरिया हो,
एरिया सधैँ केमा हुन्छ सेन्टिमिटर स्क्वायरमा। यो कुरा लेख्न नबिर्सिने है। देयरफोर टिएसए अफ गिभन सोलिड अब्जेक्ट इज यति भनेर लेख्नु होला। क्वेसन सल्भ है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 14 जुन चाहिँ हाम्रो एचसिएफ एलसिएमबाट दिएको हुन्छ सधैँ। यो भनेको के हुन्छ हेरौँ त एकचोटि। क्वेसन नम्बर 14 छ है। 14 फाइन्ड द एलसिएम अफ HCF of फोर PQ स्क्वायर प्लस ठिक छ यो भयो एउटा। अर्को दिएको छ P4 प्लस 8 P3Q माइनस। ल अब के गर्नु पर्यो तपाईहरूले पहिला सुरुमा HCF निकाल्ने भनिसके पछाडि फर्स्टलाई फ्याक्टराइज गरेर एकदम सबैभन्दा सकिनेसम्मको सानो फ्याक्टराइज फर्ममा लग्ने भनेपछि के हुने भयो। हामीले कसरी लेख्छौँ त यसलाई। पहिला फर्स्ट एक्सप्रेसन के छ हाम्रो फर्स्ट एक्सप्रेसन P स्क्वायर क्युब है। अब यहाँनिर एकचोटि नजर लगाऊँ। यहाँनिर मैले चाहिँ के देखेँ भन्दाखेरि यो सबैमा PQ चाहिँ होइन यो P सबैमा P परेको रहेछ भने पछाडि P लाई कमन लिइदिने। बाँकी रह्यो के P क्युबमा P गएपछि P स्क्वायर प्लस 4 P स्क्वायरमा एउटा P गयो बाँकी रह्यो P क्युब प्लस 4 क्युब स्क्वायर प्लस 4PQ। यो भनेको कति आयो त चारवटा थियो। PQ स्क्वायर दुईचोटि लेखियो त। P स्क्वायर क्यू यो पनि दुईचोटि लेखिएछ। ल यस्तो है यो सानो मिस्टेक भएछ। ठिकै छ केही छैन। यो पनि लेख्नु परेन होला। त्यसो भए यो पनि लेख्नु परेन भने पछाडि यो भनेको अब यतिलाई हेर्नुहोस् त। यो त मैले कस्तो देखेँ त भन्दाखेरि यो भनेको चाहिँ P टाइम्स यसको होल स्क्वायर जस्तो देखेँ। यो भनेको त फेरि मैले कस्तो देख्छु त P प्लस 2Q को होल स्क्वायर जस्तो देख्छु त। ल कुरा मिल्यो है। अब हामी जान्छौँ नेक्स्टको लागि। नेक्स्टमा के भन्दैछ सेकेन्ड एक्सप्रेसनमा के दिएको छ P4 प्लस 8PQ को पावर 3। यस्तो होइन यहाँ पनि त्यस्तै छ कुरा त। हेर्नुहोस् त एउटा P एउटा यहाँ पनि P छ भनेपछि कमन लिइदिनुहोस्। P लाई के आयो P कमन आएपछि PQ प्लस 8Q क्युब। अब मैले यसलाई के देख्न सक्छु त P क्युब प्लस 2Q को होल क्युब जस्तो छ यो त। भनिसके पछाडि के हुने भयो त यो भनेको यसको फर्मुला याद लेख्ने है। P प्लस 2Q बाँकी रह्यो P स्क्वायर प्लस P टाइम्स 2Q टाइम्स ए प्लस 2Q को होल स्क्वायर। यो भनेको के हुन्छ लेख्ने है। सिम्प्लिफाई गरेरै छोड्ने है सबैलाई। P स्क्वायर प्लस 2PQ प्लस 2 को 4Q स्क्वायर है त। अब थर्ड एक्सप्रेसन भनेको हाम्रो के हुन्छ त 3P4 प्लस P3Q माइनस 10Q स्क्वायर Q यो है त। अब यहाँ पनि के छ कुरा P त कमनै देख्छु त म त। हेर्नुहोस् त
यो पी र पी कमन आयो है। पी कमन आयो भने पछाडि हामीले के भन्न पाइयो त, पीलाई कमन लिन पाइयो। अनि 3 के भयो यहाँ, पी क्युब बाँकी रहेको हो। पी क्युब पहिला सुरुमा त यहाँनिर नै P4 पी क्युब यहाँ त पी स्क्वायर पो कमन लिनु मिल्ने रहेछ त है, किनकि यहाँ त क्युब यहाँ स्क्वायर छ भने चाहिँ पी स्क्वायर कमन गयो, बाँकी रह्यो यो प्लस यहाँबाट पी क्युब, यहाँबाट बाँकी रह्यो 10 पी स्क्वायर, पी त गयो, क्युब स्क्वायर मात्रै बाँकी रह्यो है त। अब चाहिँ यहाँनिर तपाईँहरू कन्फ्युज पनि हुन सक्नुहुन्छ अलिअलि, तर कन्फ्युज नहुने है। यहाँनिर कस्तो फर्ममा छ भन्दाखेरि यदि तपाईँले यो 10 क्यूवाला पोर्सनलाई एकछिनको लागि एक्सक्लुड गरिदिनु भयो भने यहाँनिर के छ, यहाँ पीको स्क्वायर छ, यहाँ पीको एउटा मात्रै छ र यहाँ पी छैन भने पछाडि पीलाई लिएर तपाईँहरूले फ्याक्टराइज गरेर क्वाड्रेटिक फर्मवाला फ्याक्टराइज चाहिँ गर्न सक्नुहुन्छ है त। त्यसको लागि हामीले कस्तो नम्बर चाहियो त, यस्तो नम्बर चाहियो, दुईवटा नम्बरहरू जसको प्रडक्ट आउँछ 30 र सम आउँछ 1, प्रडक्ट आउँछ -10 भनेपछि -30, सम आउँछ कति 1 भनेपछि 6 टाइम्स -5 गर्दाखेरि कुरा मिल्छ होला है, 6 र -5 गर्नु होला है त। यो भनेको के हुने भयो, पी स्क्वायर फ्री पी स्क्वायर प्लस 6 पी क्यू पी स्क्वायर त ठिकै छ। अब यो दुईटाबाट हामीले पी कमन लिन सकिन्छ। पी कमन लियो भने के हुन्छ त, यो भनेको पी कमन लियो होइन 3 पनि कमन लिन मिल्छ, किनकि यहाँ पनि 3 छ, 3 6 3 कुरा मिल्छ है, भनेपछि 3 पनि कमन आयो, बाँकी रह्यो के त, यहाँनिर पी बाँकी रह्यो, यतापट्टि 2 क्यू बाँकी रह्यो, माइनस यहाँबाट -5 क्यू है, 5 क्यू कमन लियो भने, किनकि यहाँ पनि क्यू छ यहाँ पनि क्यू छ नि त, 5 क्यू कमन लियो भने बाँकी रह्यो यहाँबाट पी। अब यो माइनसमा माइनस त अगाडि गइसक्यो, बाँकी रह्यो प्लस, अनि यहाँनिर के हुन्छ त, 10 मा 5 क्यू अगाडि गइसक्यो भने पछाडि यहाँनिर 2 क्यू चाहिँ बाँकी रहने भयो। अब यसमा के देखियो त भन्दाखेरि यति र यति त फेरि एउटै देखिन्छ, कमन लिदिने यसलाई पनि के हुन्छ, पी स्क्वायर पी प्लस 2 क्यू कमन आयो, बाँकी रह्यो के त 3p - 5 क्यू, यसको पनि फ्याक्टराइजेसन भयो है त। अब हामी के गर्छौँ, कमन चिजहरूलाई हेर्छौँ। पहिला सुरुमा कमन कुराहरू लेख्नुस्। कमन कुराहरू हेर्नु पर्दाखेरि यहाँ पी छ, यहाँ पनि कता गयो, माथि पनि पी छ र यहाँनिर पी स्क्वायर छ। पी स्क्वायर भने के हो, पी टाइम्स पी हो, एउटा पी त कमन लिन पाइयो नि त, पी आयो कमन। अनि यहाँनिर पी प्लस 2 क्यू छ, पी प्लस 2 क्यू छ माथि पनि, किनकि यो पी प्लस 2 क्यू स्क्वायर भनेको के हो त, पी प्लस 2 क्यू हो, एउटालाई त कमन लिन पाइएला नि, पी प्लस 2 क्यू, र यो नै हाम्रो के थियो त, एन्सर थियो है त। ल यो कुरा पनि भइहाल्यो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन चाहिँ हाम्रो इन्डिसेसवालाको छ, सजिलो क्वेसन छ, हेर्दाखेरि चाहिँ अलिकति गाह्रै लाग्छ, तर पनि कन्सेप्ट बुझ्यो भने चाहिँ सजिलो छ है। m to the power 4 छ, यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्ने छ है। सुरुमा लेखौँ हियर 1/m - m + m स्क्वायर, यसको नर्मल कन्सेप्ट मात्रै छ, कन्सेप्ट बुझ्यो भने यस्तो खालको क्वेसनमा यस्तो खालको क्वेसन भन्नाले यहाँनिर अर्को कुनै भेरिएबल राख्यो भने पनि कन्सेप्ट याद गर्यो भने पुग्छ। मैले यसको m को साटो x भएकोवाला चाहिँ तपाईँहरूलाई पढाएको थिएँ यो टपिक च्याप्टर पढाउने बेलामा। अब त्यही कुरालाई मैले त्यही कन्सेप्ट याद छ मलाई, म त्यही कन्सेप्ट चाहिँ युज गराइदिन्छु है। हामीले कुन कन्सेप्ट युज गर्छौँ त, पहिला सुरुमा चाहिँ के गरिदिन्छौँ भन्दाखेरि दुईवटा चिजलाई
पहिला यो 1 1 भएको चिजहरूलाई सल्भ गर्ने। यतिलाई सल्भ गर्दा के हुन्छ, एलसिएम लिनु पर्यो, यो यता मल्टिप्लाई हुन्छ, यो यता मल्टिप्लाई हुन्छ र यो दुईटा आफूमा मल्टिप्लाई हुन्छ है। भनेको के हुने भयो, 1 टाइम्स भनेपछि लेख्नु परेन, डाइरेक्ट m प्लस m स्क्वायर लेख्न सक्नुहुन्छ, माइनस 1 माइनस m प्लस m स्क्वायर होल डिभाइडेड बाई, अब यो दुईटाको आफैमा मल्टिप्लाई हुन्छ, 1 प्लस m स्क्वायर यो भयो, माइनस 2m बाई 1 माइनस m स्क्वायर प्लस m4 त छँदैछ। अब यहाँनिर हेर्दाखेरि मैले ब्र्याकेट तल एक स्टेप बढी खाइदिन्थ्यो, त्यही भएर यहीँनिर ब्र्याकेट खोलेर देखाइन्छु। माइनसले गर्दा यहाँ माइनस हुन्छ र माइनसले प्लसलाई गर्दा माइनस, माइनसले गर्दा प्लस र यहाँनिर माइनसले प्लसलाई गर्दा माइनस भने पछाडि मैले के गरिदिएँ, डाइरेक्ट ब्र्याकेट खोलिदिएँ है त। माइनस कति भयो यहाँनिर, माइनस 1 प्लस m माइनस m स्क्वायर, यो ब्र्याकेटहरू पनि हटाइदिइहालेँ है, यसले नत्र एक्स्ट्रा स्टेप खान्थ्यो क्या तलपट्टि। अब यहाँनिर कस्तो देखियो त, यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ काटिने भयो, यसको र यसको भिडन्तमा दुइटै गयो, यसको र यसको भिडन्तमा पनि दुइटै गयो। हामीसँग के बाँकी रह्यो, दुईटा एमहरू मात्रै बाँकी रह्यो है त। दुईटा एमलाई हामीले 2m पनि लेख्न सकिन्छ, 2m होल डिभाइडेड बाई मल्टिप्लिकेसन, यो स्टेप चाहिँ लेखि नै दिउँ, कति जम्प गराउनु र 1 प्लस के हुने भयो त यहाँनिर m प्लस m स्क्वायर माइनस 2m बाई 1 माइनस m स्क्वायर प्लस m4 हुने भयो। अब आउँछ कुरा दुईटाको मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ यसलाई भन्दाखेरि, यो दुईटालाई हेर्दाखेरि चाहिँ म तपाईँहरूलाई हेर्ने एउटा आइडिया सिकाइदिन्छु है। यतिलाई एउटा युनिट मान्नुहोस्, यतिलाई र यो m माइनस mलाई एउटा युनिट मान्नुहोस्, यतिलाई एउटा मान्नुहोस्, यतिलाई एउटा मान्नुहोस् र त्यो बिचकोलाई एउटा मान्नुहोस्। यस्तो भयो भने यहाँनिर कस्तो देखियो त, त्यो एउटा भएकोलाई चाहिँ मैले पिङ्क कलर माने है, यो पिङ्क कलर भयो। पिङ्क कलर भन्दा नि त्यति यो पिङ्कवालालाई चाहिँ मैले यदि ए सपोज गरेँ भने, यो ए सपोज गरेँ भने एमलाई चाहिँ एमै भयो ल, ए माइनस एम जस्तो देखियो, एउटा देखियो ए प्लस एम जस्तो। यो भनेको त कस्तो फर्ममा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, ए स्क्वायर माइनस एम स्क्वायर लेख्न सक्नुहुन्छ। यो गर्दाखेरि के हुने भयो त, ए स्क्वायर माइनस एम स्क्वायर गरेर हेरौँ, यो चाहिँ 2m बाई ए स्क्वायर भनेको के हो, ए भनेको मैले 1 र m स्क्वायर सम्झेको थिएँ, 1 प्लस m स्क्वायर को पनि स्क्वायर माइनस यतापट्टि के हुने भयो त, m स्क्वायरको पनि स्क्वायर माइनस 2m बाई 1 माइनस m स्क्वायर प्लस m4। अब यो डाइरेक्ट एच छ भने डाइरेक्ट गर्ने, छैन भने चाहिँ यता हेर्ने है। ए होइन, यहाँनिर m मात्रै हो, m स्क्वायर मात्रै हो है, किनकि यहाँनिर यो भनेको त m मात्रै हो नि त, त्यही भएर m स्क्वायर भयो। अब ब्र्याकेट स्क्वायर खोलिदिनुहोस्, स्क्वायर खोल्दा 1 को स्क्वायर 1 नै भयो, 2 टाइम्स 1 टाइम्स m स्क्वायर भनेको 2m स्क्वायर प्लस m स्क्वायरको पनि स्क्वायर भनेको m4 माइनस m स्क्वायर। यहाँनिर सब्ट्र्याक्ट गर्न सकिन्छ हामीले 1 माइनस m स्क्वायर प्लस m4। अब यहाँनिर यसलाई र यसलाई हेर्नु पर्दाखेरि त कुरा एउटै छ भनेपछि हामीले डाइरेक्ट के पनि भन्न सक्छौँ त, यसलाई सब्ट्र्याक्ट गरेर यतिलाई हटाइदिनुहोस्, यो 2 लाई पनि हटाइदिनुहोस्, यसलाई पनि हटाइदिनुहोस्, ल यो आउने भयो है त, यो आयो। अब के गर्न सकिन्छ, यसलाई र यसलाई मल्टिप्लाई गर्ने, यो हामीले फ्याक्टराइज जुन फ्र्याक्सनको पार्ट छ दुईटालाई एउटै बनाउँदा यो यता जान्छ मल्टिप्लाई हुन्छ, यो यता जान्छ मल्टिप्लाई हुन्छ र यिनीहरू पनि एक आपसमा मल्टिप्लाई हुन्छ। यो भनेको 2m टाइम्स 1 माइनस, यहाँनिर 2m पनि कमन लिन सक्ने त्यस्तो पनि गर्न सक्थ्यौँ हामीले, 2m लाई कमन लिएर छुट्टा छुट्टै गर्न पनि, र कुरा एउटै आउने भएर मैले एकैचोटि गराइदिएँ है त। यो भयो, अनि माइनस के आउने भयो त, 2m त छँदैछ यतापट्टि मल्टिप्लाई भएको हुनाले प्लस m4 बाई 1 प्लस m स्क्वायर प्लस m4 र 1 माइनस m स्क्वायर प्लस m4, अघिको जस्तै हो ठ्याक्कै कन्सेप्ट है। पहिला सुरुमा चाहिँ के गरौँ, अब चाहिँ हामीले यो 2m र यहाँको 2m र यहाँको 2m लाई कमन लिदिउँ, हामीसँग के बाँकी रहने भयो त, यो भनेको 2m आयो कमन, बाँकी रह्यो 1 माइनस m स्क्वायर प्लस m4। अब मैले ब्र्याकेट खोल्दाखेरि
नेगेटिभले पोजिटिभलाई नेगेटिभै दिन्छ, नेगेटिभले पोजिटिभलाई नेगेटिभ नै दिन्छ, नेगेटिभले पोजिटिभलाई के दिन्छ नेगेटिभ नै दिन्छ। एम्फो यहाँनिर ठुलो भिडन्त होला जस्तो छ है। अब यो ओ माई गस यो भयो। अनि आउँछ यहाँ पनि अब माथिको जस्तै हो ठ्याक्कै। कसरी बुझ्नु पर्यो, यो पिङ्कवाला पोर्सनलाई एउटा सम्झिने, एउटा ब्लक सम्झिने, यतिलाई एउटा ब्लक सम्झिने। यो हेऱ्यो भने हामीले के देख्न सकियो त, मानिलिउँ त्यो भनेको बी थियो भनेदेखि यतिलाई हामीले बी सपोज गऱ्यौँ भने बी प्लस एम स्क्वायर जस्तो देखियो टाइम्स बी माइनस एम स्क्वायर जस्तो देखियो। यो त के को फर्ममा छ, ए स्क्वायर ए प्लस बी ए माइनस बीको फर्ममा छ भनेपछि यसलाई हामीले के लेख्न पायौँ, बी स्क्वायर माइनस एम स्क्वायरको पनि स्क्वायर। यो भनेको अब लेख्नुहोस् त तलपट्टि के आउँछ, बी भनेको हामीले त्यो सपोज गरेको थियौँ त्यसको पनि स्क्वायर भनेको 1 प्लस एम फोको पनि स्क्वायर। यो आयो एउटा कुरा। र अर्को आयो अर्को भनेको माइनस एम स्क्वायरको पनि स्क्वायर। अब नेक्स्ट स्टेपमा त के गर्नु पऱ्यो, पहिला यहाँ भिडन्तलाई सकाइदिउँ। के हुन्छ, यो 1 र यो -1 को भिडन्त भयो, दुइटै गयो। अनि यसको र यसको भिडन्त गयो, यो पनि गयो। हामीसँग बाँकी रहेका कुराहरू लेख्नु पर्दा के लेख्न पर्ने भयो त, अब यो भनेको 2m टाइम्स माइनस एम स्क्वायर माइनस 2m स्क्वायर है त, डिभाइडेड बाई स्क्वायर खोलिदिनुहोस्, 1 को स्क्वायर 1 नै भयो। 2 टाइम्स 1 टाइम्स भनेपछि 1 लेखिनँ मैले, एम4 प्लस एम4 को पनि स्क्वायर भनेको m8 लेखेँ है त डाइरेक्ट, माइनस यहाँनिर m4 हुन्छ। अब यहाँनिर अलिकति ध्यान दिएर हेर्नुहोस् त के भयो, यहाँनिर कडा भयो। यो m4 र यसलाई हेर्दाखेरि त एउटै देखिन्छ भने पछाडि यो हटाइदिनुहोस्, घट्यो के माइनस भयो। माइनस हुँदाखेरि यो 2 पनि साइड लाग्यो, बाँकी रह्यो यति मात्रै। अब के गर्ने, यतिको मल्टिप्लिकेसन गर्नुहोस्, -4m m के आयो, m क्युब आयो, m क्युब बाई 1 प्लस m4 प्लस m8 आउँछ। र यो नै हाम्रो के हो त एन्सर हो है। र एन्सर चेक गर्नको लागि यदि तपाईँहरूले एक्जाम चाहिँ आधी घन्टा छिटो नै सक्नुभयो भने चाहिँ एउटा बवाल ट्रिक छ, त्यो ट्रिक युज गरेर चाहिँ तपाईँहरूले यो एन्सर चेक पनि गर्न सक्नुहुन्छ है, एन्सर मिल्यो कि मिलेन भनेर। तर टाइम छ भने मात्रै गर्ने है यो काम चाहिँ, टाइम छैन भने नगर्ने है। एकछिनको लागि के सपोज गर्ने भन्दा m = 2 सम्झिने एकछिनको लागि। अनि पहिला सुरुमा क्वेसनमा दिएको चिजलाई आफूले क्यालकुलेटरमा हान्ने है, कति हुन्छ भनेर। 1/1 माइनस 2 प्लस 2 को स्क्वायर माइनस 1/1 प्लस 2 प्लस 2 को स्क्वायर अनि माइनस 2 टाइम्स 2/1 माइनस 2 को स्क्वायर प्लस कति आयो 2 को पावर 4 इजिकल्स टु थिच्ने, यहाँबाट सर्टेन भ्यालु दिन्छ, केही न केही भ्यालु आउँछ है, जे सपोज गर्न नि पाउनुहुन्छ। यहाँनिर 32/273 आयो मेरोमा चाहिँ। अनि 2 सपोज गर्दाखेरि र यसलाई पनि के गर्ने, यसमा पनि m को भ्यालु त्यही राखेर चेक गर्ने। अर्को के हुन्छ त, -4 टाइम्स m को क्युब भनेको 2 को क्युब हुने भयो, अनि 1 प्लस 2 को पावर 4 प्लस m भनेको 2 को पावर 8 इक्वल्स टु गर्नुहोस् त कति आउँछ, यसको पनि भ्यालु -32/273 नै आउँछ। दुईटा एउटै आयो भने चाहिँ हामीले के गर्ने त, दुईटा एउटै आयो भने हाम्रो क्वेसन मिल्यो, दुईटा एउटै आएन भने बिग्रेको रहेछ भन्ने फेरि सुरु गर्ने है, कहाँनिर बिग्रियो भनेर खोज्न गाह्रो हुन्छ है, त्यही भएर सुरुदेखि नै गर्नु होला। त्यस पछाडि चाहिँ यसरी हामीले चेक गर्न सकिन्छ है। मजा आउँदैछ नि पढ्न, ट्रिकहरू त बवाल छ के। तपाईँहरूले त्यो हाम्रो मैले च्याप्टरहरू पढाएको हेर्नुभयो भने नि ट्रिकहरू त नि हरेक च्याप्टरमा बवाल ट्रिकहरू छ क्या, त्यो सल्भ गर्नको लागि यस्तो मजा आउँछ नि। म्याथ भन्ने चिज त नि गाह्रो लाग्छ भने नि होइन, तपाईँहरूले हाम्रो भिडियो हेर्नु कि यस्तो बवाल ट्रिकहरू देख्नु नि मैले, मजा आउँछ क्या। हामीले नि म फेरि 10 क्लास पढ्न पाएको है नि, यस्तो गरिदिन्थेँ नि 10 क्लासमा, मजा आउँथ्यो। ल 16 नम्बरमा जाउँ। 16 नम्बरमा जाँदाखेरि यहाँनिर एउटा चित्र दिएको छ, इन द गिभन फिगर प्यारालेलोग्राम NAME, नेम भनेको कि प्यारालेलोग्राम भनेको यसले
अनि अर्को छ नाट रे। नाट भने के हो? एनएआरटी रे। आर स्ट्यान्डिङ अन सेम बेस के एन ए एन्ड बिट्विन एन ए प्यारलल टु टिएम भन्छ। अनि हामीलाई प्रुभ गर्न भन्दैछ। के प्रुभ गर्ने? प्रुभ द्याटमा चाहिँ यस्तो छ, ट्रायङ्गल एनइटी, ट्रायङ्गल एएमआर, एएमआर। अनि अर्को छ एरिया अफ प्यारलेलोग्राम एनएएमई इजिकल्स टु एरिया अफ एनएआरटी है त। यो भयो। अब क्वेसनको त्यो डायग्राम पनि बनाइदिइहाल्छु है म। डायग्राममा चाहिँ कस्तो दिएको छ त हामीलाई भन्दा यो दिएको छ, यो आएर यहाँनिर आएको छ। अनि यो पनि यस्तै नै यतापट्टि आएर जोडिएको छ। अनि यो अझै यतापट्टि सेट यो आउँछ, अलिकति उतासम्म एक्सटेन्ड भएको छ, यहाँसम्म पुगेको छ मानिलिउँ। अनि त्यस्तो भइसके पछाडि यो आएर जोडिएको छ यहाँ, र यो पनि आएर जोडिएको छ कहाँ त? यहाँ। यहाँ है, यस्तो खालको एउटा फिगर दिएको छ र यहाँनिर TREMAN यो दिएको छ। दिस इज प्यारलल टु दिस, अनि दिस इज प्यारलल टु दिस, र दिस इज प्यारलल टु दिस भनेर यहाँनिर दिएको छ। हामीलाई प्रुभ गर्नुपर्ने के छ? एनइटी र एएमआरको बिचमा एउटा रिलेसन भन्दैछ। हाम्रो एनइटी र एआरटी है। कता गयो? ल प्रुभ गर्नु भनेको कुराहरूको एकचोटि हेरौँ त कुन कुन ट्रायङ्गल भनेको रहेछ। हामीलाई भनेको एनइटी भनेको कुन छ? एनइटी है, योवाला है। एनइटी भनेको योवाला। र अर्को के छ? अर्को कुन चाहिँ भनेको छ हामीलाई? एएमआर भनेको कुन हो? एएम र आर भनेको उयो है। एएमआर भनेको यो दुइटालाई चाहिँ हामीलाई कङ्ग्रुएन्ट देखाउनु पर्ने छ है। कङ्ग्रुएन्ट टु भनेर कङ्ग्रुएन्ट देखाउनु पर्नेछ। अब यसको लागि प्रुभ गर्न गाह्रो छैन, हामीले त पढेकै कुरा हो यो त। हामीले के भन्छ अरे त्यो अगाडिको च्याप्टर पढ्ने बेलामा मजाले पढेको हो। पहिला प्रुभ गर्नुभन्दा अगाडि के लेख्ने? गिभन कुराहरू लेख्ने। गिभन कुराहरू के छ? एनए प्यारलल टु टिएम दिएको छ एउटा, अर्को दिएको छ एआर प्यारलल टु एनटी दिएको छ, र अझै अर्को एनई प्यारलल टु एएम भनेर तिनवटा कुराहरू दिएको थियो। यो हेर्दै थाहा पाइन्छ नि। यो भयो। अनि हामीलाई प्रुभ गर्न भनेको के छ? टु प्रुभमा के छ त? ट्रायङ्गल एनइटी कङ्ग्रुएन्ट टु ट्रायङ्गल एएमआर यो भयो। अर्को चाहिँ एरिया अफ प्यारलेलोग्राम। मैले यसरी लेख्न पनि पाइन्छ है। प्यारलेलोग्राम भनेको एनएएमई इजिकल्स टु एरिया अफ, मिलाएर लेखौँ न, एरिया अफ के त? प्यारलेलोग्राम कुन चाहिँ? एनएआरटी यो भयो है त। दुईवटा कुराहरू प्रुभ गर्न भनेको छ। अनि यदि हामीले यहाँ कन्स्ट्रक्सन बनाउन सकिन्छ, गर्नुपर्ने छ भने कन्स्ट्रक्सनको पनि लेख्ने, यदि छैन भने डाइरेक्ट के लेख्ने? प्रुफ भनेर लेख्ने है। पिआरओएफ। अब के गर्नुपर्छ? एउटा टेबल बनाउनुपर्छ, सानो सानो खालको टेबल चाहिँ बनाउन जरुरी छ है। टेबल बनाउनु होला।
अनि टेबलमा हामीले के लेख्ने गर्छौँ, स्टेटमेन्ट्स र रिजन्स भनेर दुईटा चिजहरूलाई छुट्याइएको हुन्छ। यो भयो। अहिले तलपट्टिकोमा चाहिँ लाइन नतान्ने है एकछिन, किन भन्दा के हुनसक्छ पछि थाहा हुँदैन, कतिसम्म स्पेस खान्छ त्यसले, त्यो थाहा हुँदैन, त्यही भएर एकछिनको लागि तलको त्यत्तिकै छोडिदिने। अनि यहाँनिर स्टेटमेन्ट लेख्ने, स्टेटमेन्ट्स, अर्कोतिर रिजन्स लेख्ने है त। अब स्टेटमेन्ट्समा हेर्नु पर्दाखेरि सुरुमा यो 1 नम्बरको लागि जाउँ। यसको लागि एनइटी र एएमआरलाई हेर्नु पर्यो। पहिलो सुरुमा मैले के भन्छु, यो 1 नम्बर स्टेटमेन्टमा चाहिँ इन ट्राइएङ्गल हामीलाई एनइटी र के को अर्को एएमआरको है त, एन्ड एएमआर यो दुईटालाई के देखाउनु पर्ने, कङ्ग्रुएन्ट देखाउनु पर्ने। कङ्ग्रुएन्टको एक्जियमहरू याद छ नि होइन, एक्जियम अथवा फ्याक्ट पनि भनिन्छ कतै कतै त, त्योहरू एड गर्नु पर्यो पहिला। त्यो एड गरिसके पछाडि हामीले के गर्नु पर्यो त, त्यो एक्जियम अनुसार देखाउन सक्नु पर्यो। पहिला सुरुमा यहाँनिर हेर्नुहोस् त के देखिन्छ भन्दाखेरि यो एङ्गल जुन छ, यो एङ्गल र यो एङ्गल एउटै देखिन्छ। किन एउटै हो त, यस्तो छ नि त, यिनीहरू के हो त, करेस्पोन्डिङ एङ्गल होइन त। कुनै पनि प्यारालेलोग्राममा दुईटा ठ्याक्क यो एङ्गल र यो एङ्गल चाहिँ के हुन्छ, करेस्पोन्डिङ एङ्गल हुन्छ। त्यही लेख्ने, के भन्नु पर्यो, एङ्गल कुन हो त, एनटिई इज इक्वल्स टु एङ्गल कुन त, एआरएम। यो किन हो, करेस्पोन्डिङ एङ्गल्स इन प्यारलल लाइन्स है त। यो भयो एउटा कुरा। अर्को कुरा के छ, अर्को यहाँ हेर्न सकिन्छ त्यसरी नै, त्यही अघिको भए जसरी नै यो एङ्गल कता गयो, यो एङ्गल जुन छ, यो एङ्गल र यतापट्टिको ट्रायङ्गलको यो एङ्गल, यो दुईटा एङ्गल पनि एउटै हुन्छ। किनकि यो यस्तो फर्ममा छ, यो र यो भनेको करेस्पोन्डिङ एङ्गल भयो। भने पछाडि हामीले के भन्न सक्यौँ त, यसको लागि लेख्ने एङ्गल एनइटी इज इक्वल्स टु एङ्गल एएमआर। यो किन हो, करेस्पोन्डिङ एङ्गल्स आर अलवेज के त, इक्वल के को, प्यारलल लाइन्सको। यो भयो। अब हामीले नेक्स्ट भनेको त्यही हो, एक्जियमको लागि के गर्छौँ त, के भन्न सकियो भन्दाखेरि यो साइड र यो साइड इक्वल हुन्छ भनेको, यो साइड र यो साइड है, किन इक्वल हुन्छ। अब यतिलाई मात्रै हेर्नु पर्दाखेरि, यतिलाई मात्रै हेरियो भने यो त प्यारलेलोग्राम हो, र प्यारलेलोग्रामको अपोजिट साइडहरू के हुन्छ, सधैँ इक्वल हुन्छ। भने पछाडि के भन्न सकियो त, यहाँनिर टिएन इक्वल्स टु एआर भन्ने, यो किन हो त, अपोजिट साइड्स अफ प्यारलेलोग्राम भनेर भन्न सकिन्छ। अब हामी जान्छौँ 2मा के भन्छौँ। अब हेर्नुहोस् न, यहाँनिर के भइदियो त, यो भनेको एङ्गल एस, एएएस एक्जियमबाट चाहिँ यो के देखियो, कङ्ग्रुएन्ट भएको देखियो है त। त्यो भइसके पछाडि लेखिदिने, के लेख्ने, बाई एएएस एक्जियम। ल, यो कुरा प्रुभ भयो। अब हामी नेक्स्ट एरिया अफ प्यारलेलोग्राम त्यो दुईटाको इक्वल हुन्छ भनेर भन्ने। यसको लागि चाहिँ हामीले के भन्न सक्छौँ, पहिला सुरुमा हाम्रो यहाँ ट्र्यापेजियम हेरौँ। कुन ट्र्यापेजियमलाई हेरौँ भन्दा म बिचको सबै कुराहरू हटाइदिएँ है एकछिनको लागि। यहाँनिर के हुन्छ, यो पुरै चिज जुन छ, यो ट्र्यापेजियम इक्वल्स टु यही ट्र्यापेजियम भनेर लेख्न पाइन्छ है। किन, आइडेन्टिटी एक्जियम, एउटा चिज एउटामा आफूमै इक्वल हुन्छ भन्ने कुरा। 3मा लेख्ने के, टिआरएपी ट्र्यापेजियम, एमएएनटी इज इक्वल्स टु ट्र्यापेजियम एमएएनटी। अब यसबाट के गर्नु पर्यो, यो किन हुन्छ, आइडेन्टिटी एक्जियम।
आइडेन्टिटी एक्जियमले यो भन्छ। अब हेरौँ फो स्टेटमेन्टमा। फो स्टेटमेन्टमा चाहिँ हामीलाई के थाहा छ त? हामीलाई के थाहा छ भन्दा यो यतिवाला ट्रायङ्गल र यतिवाला ट्रायङ्गल इक्वल हो भन्ने थाहा छ। भनेपछि के लेख्नु पर्यो त? ट्रायङ्गल एनइटी इक्वल्स टु ट्रायङ्गल एएमआर। किन यिनीहरू इक्वल थियो? कङ्ग्रुएन्ट भएको हुनाले। फ्रम कुन स्टेटमेन्टमा? 2 नम्बर स्टेटमेन्टमा। फ्रम टु अनि अर्को कङ्ग्रुएन्ट ट्रायङ्गल्स अथवा ट्रायङ्गल्स नै लेख्नु होला है, त्यहाँ चाहिँ सिम्बल दिएर हुँदैन। अब 5 नम्बरमा अब के गरौँ? यो पुरै चिजबाट चाहिँ के गरौँ? एकछिनको लागि यति भाग चाहिँ हटाइदिउँ। यो एउटा ट्रायङ्गल हटाइदिउँ न, यति ट्रायङ्गल हटाइदिउँ है त। ल यति ट्रायङ्गल हटाइदिउँ। जस्तै मैले के गरिदिएँ, त्यो पुरैबाट यो र यो त इक्वल हो। एकछिनको लागि तपाईँहरूले के गरिदिनु पर्यो? यति भागलाई हटाइदिनु पर्यो। ल यति भागलाई हटाउँदा हाम्रो के बाँकी रह्यो त? हामीसँग के बाँकी रहने भयो त? एनएएमई भन्ने प्यारालेलोग्राम चाहिँ बाँकी रहने भयो। यति कुरा त बुझ्नुहुन्छ नि होइन? ल त्यो बाँकी रहने भइसके पछाडि हामीले तल गएर के लेख्नु पर्यो त? अब यतापट्टिको एउटा हटाइयो, पहिला सुरुमा अर्को पनि हटाएर हेरौँ है। त्यो हटाउनु र अर्को यो हटाउनुहोस्, यतिलाई हटाइदिनुहोस् एकछिनको लागि, यतिलाई हटाइदिनुहोस्, यतिलाई मात्रै हेर्नुहोस्। यहाँ के बाँकी रह्यो? एनएआरटी। यो दुइटा के हुन्छ? इक्वल हुन्छ। किन इक्वल हुन्छ भन्ने कुरा नि बुझ्नुहुन्छ नि होइन? किन इक्वल हुन्छ? कुनै पनि एउटा चिजबाट इक्वल अमाउन्ट दुवै साइडबाट घटाइयो भने त्यो चिजहरू सधैँ के हुन्छ? इक्वल हुन्छ। यो भयो हाम्रो कन्सेप्ट। यसरी चाहिँ हामीले के भन्न सकियो त? ट्र्यापेजियम एमएएनटी माइनस एनइटी भनेको के हुन्छ त? ट्र्यापेजियम एमएएनटी त एउटै हो। एमएएनटी माइनस कुन चाहिँ? एएमआर। किन इक्वल हुन्छ? सबट्र्याक्टिङ कतिबाट कति? 3बाट 4। 3बाट 4लाई घटाइदिने गरेको हो। अब योबाट हामीले के भन्न सकियो त? 6। बाँकी रहेको कुरा के थियो हाम्रो? प्यारालेलोग्रामहरू बाँकी रहेको थिएन त दुईवटा? कुन कुन प्यारालेलोग्राम बाँकी थियो? एनएएमई र एनएआरटी भने पछाडि अब चाहिँ प्यारालेलोग्राम एनएएमई इज इक्वल्स टु एनएआरटी। यो चाहिँ यो त्यो माइनस गरेको कन्सेप्टलाई हामीले के भन्छौँ? होल पार्ट एक्जियम। पार्ट एक्जियम भन्ने क्वेसन सकाइदिने है त। सल्भ भयो र सल्भ भइसके पछाडि लास्टमा के लेख्ने? तलपट्टि प्रुभड भनेर यस्तो रोक्नु है, प्रुभड भनेर यस्तो यस्तो पनि गरिदिने है त। ल यो क्वेसन भइसकेपछि हाम्रो यो सल्भ भयो। अब हामीले नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन रहेको छ कतिको भन्दाखेरि 17 नम्बरको चाहिँ हाम्रो कन्स्ट्रक्सन छ। कन्स्ट्रक्सन चाहिँ अब यहाँनिर कम्पास राख्ने कुरा त भएन डिस्प्लेमा। हामीले कन्स्ट्रक्सनको लागि चाहिँ छुट्टै सिरिज, कन्स्ट्रक्सनको लागि मात्रै चाहिँ छुट्टै पेपरमा नै सल्भ गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले हामीले लिङ्कमा यसैको डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छौँ यो गरेको चाहिँ, त्यो चेक गर्नु होला। हामीले कन्स्ट्रक्सनलाई अहिलेको लागि यहाँनिर चाहिँ स्किप गर्छौँ है। हामीले पेपरमा नै सल्भ गरेर त्यसको भिडियो छुट्टै प्रोभाइड गर्नेछौँ है। 17 नम्बर केमा छ? डिस्क्रिप्सनमा छ। ल यो डिस्क्रिप्सनमा भएको लिङ्कमा जुन भिडियो छ त्यो भिडियो हेर्नु होला है। यो भयो कन्स्ट्रक्सनको लागि 17 नम्बर सल्भ। अब 18 नम्बरमा जाउँ है त। 18 नम्बरमा के भन्दैछ एकचोटि हेरौँ त। 18 नम्बरमा चाहिँ हामीलाई 18 नम्बरमा एक्सपेरिमेन्टल्ली भेरिफाई दिएको हुन्छ के अरे। भेरिफाई एक्सपेरिमेन्टल्ली के भेरिफाई गर्नुपर्ने छ? द रिलेसनसिप बिट्विन circumference angle BAN and central angle BIN standing on the same arc। एउटै आर्कमा उभिएको भनेर भन्दैछ। सेम आर्कको भनेको छ BN अफ अ सर्कल। र यहाँनिर एउटा स्टेटमेन्ट पनि दिएको छ पछाडि।
2 circles having at least 3 centimeter having radii है radii कति 3 centimeter are necessary भनेपछि दुईटा पिक्चर र 3 सेन्टिमिटर रेडियस भएको पिक्चर चाहिँ नेसेसरी छ यति चाहिँ तपाईहरुले बनाउनै पर्छ भनेर सोध्दै छ त्यसको लागि चाहिँ अब मैले यहाँनेर बनाउँछु डायग्रामहरु एउटा 4 सेन्टिमिटर वाला एउटा 5 सेन्टिमिटर वाला दुईटा सर्कलहरु बनाउँछु है त हेर्नुस् है ब्लू वाला सर्कल बनाउँछु एउटा यो सर्कल चाहिँ 4 सेन्टिमिटर वाला बनाउँछु है पहिला ल 4 सेन्टिमिटर वाला भयो यो चाहिँ अनि यसको सेन्टर पनि निकालेर छोड्दियौ यो भयो सेन्टर अनि अर्को चाहिँ हाम्रो 5 सेन्टिमिटर वाला बनाउँछु एउटा ओ माय गॉड के बन्यो यस्तो ल यो भयो यसको सेन्टर भनेको कहाँनेर परेको छ यहाँनेर परेको छ है यो भयो दुईटा अब हामीले के गर्नु पर्यो त एकचोटी क्वेशन पढ्नु पर्यो है फेरि पनि क्वेशनले सोधेको छ हामीलाई रिलेसनशिप बिट्विन सर्कमफेरेन्स एंगल BAN भने पछाडी पहिला सुरुमा त यो सेन्टरमा हाम्रो के हुने भयो BAN र BIN भनेको छ BIN भनेको सेन्ट्रल एंगल हो भने पछाडी यहाँनेर भयो I हुने भयो यहाँनेर I हुने भयो है त रुक्नुस् है म प्रोटेक्टर निकाल्छु ल हेर्नुस् है हाम्रो यो भनेको सेन्ट्रल एंगल बनाउनु पर्ने छ र आँकहरु पनि हामीले BN भनेर डिफाइन गर्नु पर्ने छ है अब हामीले तपाईहरुले सकेसम्म चाहिँ यस्तो गर्दिनु होला है एउटालाई चाहिँ तपाईहरुले बाहिरपट्टि एंगललाई एउटालाई बाहिरपट्टि निकाल्दिनु होला एउटालाई भित्रपट्टि निकाल्नु होला है यो भयो यो भइसके पछाडी एउटालाई बाहिरपट्टि निकाल्ने भनेको चाहिँ यसरी यता यता कुनातिर के कतै अर्कै ठाउँतिर लगेर जोड्दिनु होला सकेसम्म यो यस्तो गर्दा राम्रो हुन्छ के यो भयो र हाम्रो आँक भनेको कुन कुन भनेको छ BN B र N भयो सेन्टरमा I अर्को सर्कमफेरेन्समा भएको BAN भन्छ यो A हुने भयो अब यसमा चाहिँ भित्रपट्टि राखिदिनु होला यसमा चाहिँ यो पोइन्ट सम्म गराए एउटा भित्रपट्टि भनेको एउटा यस्तै स्ट्रेट के हामीले नर्मल्ली गर्ने खालको यस्तो गर्नु होला अनि यहाँनेर रेडियस 5 सेन्टिमिटर र इक्वल्स टु 4 सेन्टिमिटर भनेर मेन्सन गरिदिनु होला है अनि हाम्रो यो आँक भनेको BN र यो भनेको A हुने भयो अब हामी एक्सपेरिमेन्टली भेरिफाई गर्न भन्दा अगाडि के गर्छौं हल्का डिस्क्रिप्सन ब्याकग्राउन्ड चाहिँ लेखिदिने है के भन्ने यसलाई हामीले फिग A र यसलाई फिग B भनौं है फिगर A फिगर B त्यसो भइसके पछाडी टु फिगर्स भन्दा नि सर्कल्स भनौं न सर्कल्स फिग A and fig B are drawn with के त with हाम्रो रेडियस के छ रेडियस A को लागि छ 4 सेन्टिमिटर 4 सेन्टिमिटर and 5 सेन्टिमिटर रेस्पेक्टिभली भन्ने अनि त्यहाँ पछाडी हाम्रो यहाँनेर सेन्ट्रल एंगल र सर्कमफेरेन्स एंगलको बारेमा पनि कुरा गर्दै हाल्ने है BIN is central angle for both and BAN is के हो circumference angle for both
एङ्गल फर बोथ भन्ने। यो भइसके पछाडि हामीले के भन्न सकिन्छ त अब चाहिँ हामी भेरिफाई गर्नतिर लाग्छौँ है त। भेरिफाई यहाँनिर एन्ड दे आर स्ट्यान्डिङ अन सेम आर्क। तिनीहरू दुइटै केमा छ, एउटै आर्क बिएनमा बसेको छ। स्ट्यान्डिङ अन सेम आर्क भन्ने है त। यो भइसके पछाडि हामीले के भन्नु पर्यो त, अब एक्सपेरिमेन्टल्ली भेरिफाई गर्नको लागि के भन्ने, पहिला सुरुमा टु भेरिफाई हामीले के भेरिफाई गर्नुपर्ने त। टु भेरिफाई हामीलाई रिलेसन त पहिल्यै थाहा छ यिनीहरूको। एङ्गल बिएएन भनेको के हुन्छ, हाफ एङ्गल बिआइएन हुन्छ। अथवा यसलाई हामीले के पनि भन्न सकिन्छ, टु एङ्गल बिएएन इजिकल्स टु एङ्गल बिआइएन भनेर भन्ने। अनि त्यहाँ पछाडि एउटा सानो टेबल बनाउने है। टेबलमा चाहिँ के हुनु पर्यो, हाम्रो मेजरमेन्टहरू राखेको हुनु पर्यो। टेबलमा कतिवटा कलम हुनु पर्यो, एउटा हुनु पर्यो फिगर डिफाइन गर्नको लागि। फिगरको लागि एउटा फिग लेख्ने। अनि त्यस पछाडि फिगर ए को एङ्गलहरू हो नि त, एङ्गलहरू हो नि त हामीलाई चाहिएको। एङ्गलहरूको लागि यहाँनिर एङ्गल पहिला बिएएन लेख्ने। अनि अर्को पनि एङ्गल हो, अर्को एङ्गल के छ बिआइएन, त्यो पनि लेखिदिने है, बिआइएन भनेर लेख्ने। बिआइएन र रिजल्ट्स लेख्ने। रिजल्ट्समा के हुन्छ भनेर हेर्ने है त। अब म प्रोटेक्टर निकालेर मेजर गर्छु है त के आउँदो रहेछ भ्याल्यु। पहिला जाउँ फिगर ए को लागि, त्यस पछाडि बी को लागि गरौँला। ए को लागि हेर्नु पर्दा बिएएन, एङ्गल बिएएन ए को लागि है। फिगर एमा बिएएन भने पछाडि यो भयो। यसमा प्रोटेक्टर राखेर हेर्नु पर्दाखेरि यो एङ्गल आउँछ, यो भनेको आयो 31 आयो है त। एङ्गल 31 रहेछ। बिएएन को भ्याल्यु 31 डिग्री। अनि बिआइएन को लागि नापौँ। बिआइएन को लागि यो आयो 62 डिग्री है। 62 डिग्री भने पछाडि यहाँनिर 60 के लेख्ने, 62 डिग्री। यो भयो फिगर एक। अब फिगर बी को लागि हेर्नु पर्दाखेरि फिगर बीमा चाहिँ यो आयो हाम्रो फर्स्टको आयो, ए उल्टो पो भएछ त। यहाँबाट आउँछ 48 है, 48 डिग्री आयो। 48 डिग्री र बिआइएन को लागि चाहिँ बिआइएन भनेको आउँछ 96 हो। 96 आयो है त, 96 डिग्री। अब यहाँनिर के लेख्ने त हेर्नुहोस् है। यसको ठ्याक्क टाइम्स 2 भनेको यो छ, यसको ठ्याक्क टाइम्स 2 भनेको यो छ भने पछाडि के भन्न पाइयो, एङ्गल बिएएन इजिकल्स टु 2 टाइम्स एङ्गल बिआइएन भन्ने। के अरे होइन, इरेजर यस्तो पो हो त। 2 त अगाडि नै इन्क्लुड भएको हो नि त। भनेपछि एङ्गल बिएएन इजिकल्स टु एङ्गल के हुने भयो, बिआइएन है त। यो भयो। अब यो भइसके पछाडि हामीले के गरौँ भन्दा नेक्स्टको लागि लेखौँ। नेक्स्टको लागि पनि कुरा त त्यही हो, 2 एङ्गल बिएएन इजिकल्स टु एङ्गल बिआइएन। यस पछाडि के लेख्ने, कन्क्लुजन। कन्क्लुजनमा हामीले के भेटेको हो त खासमा यहाँनिर, इट इज भेरिफाइड द्याट द सर्कमफेरेन्स एंगल इज हाफ अफ के सेन्ट्रल एंगल और यसलाई हामीले के पनि लेख्न सक्छौं, सेन्ट्रल एंगल इज ट्वाइस द circumference angle कस्तो कन्डिसनमा, when they are standing on a same base, when they are
स्ट्यान्डिङ अन सेम। अब हेर्नुहोस् है, सर्कलको लागि बेस भनेको के हुन्छ? आर्क हुन्छ। सेम आर्क लेख्ने सकियो। क्वेसन सल्भ है त। यहाँनिर तलपट्टि भेरिफाइड भनेर लेख्ने सकियो। अब हामी जान्छौँ क्वेसन नम्बर 19 को लागि। क्वेसन नम्बर 19 मा के भनेको छ एकचोटि हेरौँ त। क्वेसन नम्बर 19 मा चाहिँ यो चाहिँ ट्रिग्नोमेट्रीको क्वेसन सोधेको हुन्छ सधैँ। यहाँनिर भनेको छ द हाइट अफ अ हाउस, हाइट अफ ए हाउस एन्ड ए टेम्पल आर भनेर दिएको छ 10 मिटर एन्ड 22 मिटर रेस्पेक्टिभली। If a man observed the roof of house from the roof of temple and gets the angle of depression to be कति त? To be 30 डिग्री। 30 डिग्रीको एंगल अफ डिप्रेसन भएको पाउँछ अरे। 30 डिग्री के भन्दैछ? फाइन्ड द डिस्टेन्स बिट्विन हाउस एन्ड टेम्पल। अब यहाँनिर पहिला एकचोटि यसलाई नेपालीमा कुरा बुझौँ के भनेको छ भनेर। हामीलाई दिएको छ द हाइट अफ हाउस, हाउसको हाइट दिएको छ। हाउसको हाइट कति दिएको छ त? इज 10 मिटर। किन? यहाँनिर रेस्पेक्टिभली भनिसके पछाडि जे अगाडि दिएको छ त्यसको अगाडि हुन्छ। र टेम्पलको के दिएको छ? अफ अ टेम्पल भनेर 22, जे पछाडि दिएको छ त्यसको पछाडि। कुनको अग्लो भयो? टेम्पल अग्लो छ। टेम्पल अग्लो छ है यो दुईटा मध्ये, किनकि टेम्पलको हाइट 22 छ, टेम्पल माथि रहेछ है। इफ अ म्यान अब्जर्भ्स फ्रम द रूफ अफ हाउस, के अरे अब्जर्भ्स द रूफ अफ हाउस फ्रम द टप अफ टेम्पल एन्ड गेट्स एङ्गल अफ डिप्रेसन, एङ्गल दिएको छ भने पत्ता लगाऊ यताउता भन्दैछ। त्यो कुराहरू चाहिँ हामी एकछिन हेर्छौँ। पहिला सुरुमा ल यो सिनारियो क्रिएट गरौँ त। जस्तै एउटा टेम्पल छ हामीसँग। यस्तै कस्तो हुन्छ टेम्पल होइन। ल यो टेम्पल छ अनि टेम्पलको उतापट्टि कतैतिर एउटा घर पनि छ। यो घर भयो। ल यो भयो घर। ल यो भयो यसको टप है त, घरको टप है। यो नीलो कलरको बाल्कनी। ल अब क्वेसनले भनेको कुरा एकचोटि फेरि पढौँ। यहाँनिर स्ट्रेट लाइनहरू तानौँ। स्ट्रेट लाइनले चाहिँ के गर्छ? यसको पर्पेन्डिकुलरली डिनोट गर्छ है यो सबै चिजहरूलाई। यो टप यहाँ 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 यहाँ, यिनीहरू दुईटा बिचको डिस्टेन्स। अब हेर्नुहोस् है, क्वेसनले के भनेको छ? इफ अ म्यान अब्जर्भ्स रूफ अफ द हाउस फ्रम टप अफ द टेम्पल भनेपछि यहाँनिरबाट कोही मान्छेले के गर्दैछ? यहाँबाट यो घरको टुप्पोमा हेर्दैछ, टुप्पोको छतमा हेर्दैछ, यहाँनिर हेर्दैछ र के पाउँछ त? उसले एङ्गल अफ डिप्रेसन पाउँछ। एङ्गल अफ डिप्रेसन भनेको सधैँ केसँग हुन्छ? होराइजनसँग हुन्छ। होराइजन भनेको आफूले, मान्छेले यहाँ बसेको छ भनेदेखि उसले के गर्नु पर्यो त? उसले सिधा हेर्दाखेरि कहाँनिर देख्छ? उसले सिधा हेर्दाखेरि कहाँनिर देख्छ? यो चाहिँ होराइजन हो। र एङ्गल अफ डिप्रेसन भनेको आँखा तल पारेर हेर्नु हो, तलतिर हेर्नु हो। र एङ्गल अफ एलिभेसन भनेको आँखा माथि पारेर हेर्नु हो। हामीले एङ्गल अफ डिप्रेसनको बारेमा कुरा गरेको छ, तलतिर हेरेको हुन्छ। र एङ्गल अफ डिप्रेसन सधैँ होराइजनसँग हुन्छ भनेको यो माथि सिधा हेर्दादेखि तलतिर फर्केको भनेको यो हुन्छ।
भनेपछि 30 डिग्री भनेको यो आयो, यो 30 डिग्री भनेको छ। अनि अर्को दिएको छ यिनीहरूको हाइटहरू दिएको छ हामीलाई, यो भयो हाइटहरू। अनि पत्ता लगाउनु पर्ने यो छ। अब तपाईँहरूले एक्जाममा त यस्तो गर्नु हुँदैन पक्कै पनि, तपाईँहरूले सिम्पल फर्ममा बनाउनुहुन्छ। त्यो सिम्पल फर्ममा चाहिँ हेरौँ है त। यो भनेको टेम्पल भयो, टेम्पल। यो मानिलिउँ हाम्रो टेम्पल छ, यो हाम्रो के छ हाउस छ है। यहाँदेखि यहाँसम्म उसले हेर्छ, यो भनेको उसको के भयो हराइजन भयो, भनेपछि यो 30 डिग्री हुने भयो। र हामीलाई के भनेको छ दुईटाको हाइटहरू दिएको छ है। हाइट अफ टेम्पल कति दिएको छ यहाँदेखि यहाँसम्म भनेको 22 मिटर। अनि हाइट अफ हाउस कति दिएको छ यहाँदेखि यहाँसम्म भनेको 10 मिटर। दुईटा कुराहरू दिएको छ। अब के गर्नु पर्यो तपाईँहरूले, हामीलाई पत्ता लगाउनु पर्ने यो छ है। मैले यसलाई एक्स भनिदिएँ। एक्स भयो भनेदेखि के हुन्छ त, यहाँनिर एउटा यस्तो इमेजिनेरी लाइन क्रिएट गर्ने, यो सम्झिने है, यो इमेजिनेरी लाइन मात्रै हो। यति चिज चाहिँ के जस्तो देखियो रेक्टेङ्गल जस्तो देखियो। रेक्टेङ्गल जस्तो भइसके पछाडि के हुन्छ त, रेक्टेङ्गलको अपोजिट साइड्सहरू इक्वल हुन्छ भनेपछि यो भयो एक्स है त, एक्स भयो। अनि अपोजिट साइड्सहरू इक्वल भइसके पछाडि यो भनेको के हुने भयो 10 हुने भयो। यहाँदेखि यो रेड पोइन्टदेखि यहाँसम्मको भ्यालु 10 हुने भयो भनेदेखि यति भनेको के हुने भयो त 22 टोटल हो। टोटलमा 10 तल गइसक्यो भनेपछि 22 माइनस 10 हुने भयो यहाँदेखि यहाँसम्मको भाग। अब मैले यसलाई एकचोटि नेमिङ गरिदिन्छु। यसलाई मैले ए भनिदिएँ, बी सी डी ई भनिदिएँ है। यस्तो भइसके पछाडि हामीले के भन्न सक्छौँ, हराइजन र यसको चाहिँ सधैँ के हुन्छ 90 डिग्री हुन्छ है। यो 90 डिग्री हुन्छ। 90 डिग्रीमा यो 30 डिग्री गइसक्यो भनेपछि यो कति हुने भयो अभियसली 90 माइनस 30। 90 माइनस 30 भने के हो त डाइरेक्ट 60 लेख्न पनि पाइन्छ है। यो भयो 60 डिग्री। अब फर्मुला याद गर्नु पर्यो। फर्मुला के थियो हामीले के पढेको हो फर्मुला याद छैन भने ट्रिक मैले भनेको थिएँ नि, सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक। यस्तो गर्यो भने यो भयो एउटा फर्मुला। यदि यो याद आउँदैन भने के भन्ने, पढ्ने बेलामा पढ्छस् होइन भन्छस् भन्यो भने यसले पनि हामीलाई फर्मुला दिन्छ। के हुन्छ, यो भनेको tan हुन्छ, यो साइन, यो कस है। यो कुरा याद गर्नु पर्यो। यतिले चाहिँ हामीलाई साइनको फर्मुलाहरू दिन्छ है। सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक, अथवा पढ्ने बेलामा पढ्छस् होइन भन्छस्। यो दुईवटा फर्मुला हो है। सजिलो ट्रिक याद गर्ने, फर्मुला याद गर्ने ट्रिक है। यो याद गऱ्यो भने सजिलो हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यो हाम्रो के आइदियो भन्दाखेरि यो एङ्गल जुन छ, अब हामीले यतिलाई मात्रै हेर्नु पर्यो है। यो पिङ्क कलरको जुन ट्रायङ्गल फर्म भएको छ, यो ट्रायङ्गल यतिलाई मात्रै हेर्ने। यतिलाई हेर्दाखेरि यो कस्तो देखिन्छ, राइट एङ्गल ट्रायङ्गल। राइट एङ्गल ट्रायङ्गललाई मात्रै हेर्ने है एकछिनको लागि। यतिमा यो एङ्गल के देखियो, यो हाम्रो ठिटा जस्तो देखियो अथवा एङ्गल कुनै। र एङ्गलको अपोजिटमा के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर कति एक्स आयो। पर्पेन्डिकुलर भन्दा अर्को के हुने भयो, बेस हुने भयो। बेस भनेको यति र हाइपोटिनजको कुरा छैन भने पछाडि हामीलाई के सँग खेल्नु छ, बेस र पर्पेन्डिकुलरसँग मात्रै खेल्नु छ। बेस र पर्पेन्डिकुलरसँग कुन चाहिँ वाला रेसियो खेलिरहेको छ, यो वाला रेसियो ट्यानले चाहिँ बेस र पर्पेन्डिकुलरसँग खेलिरहेको छ भने पछाडि हामीले त्यसलाई नै सेलेक्ट गरेर क्वेसन सल्भ गर्छौँ है त। अब यसको लागि चाहिँ हामीले अलिकति ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। लेख्नुहोस्, पहिला सुरुमा दिएको कुराहरू के थियो, हाइट अफ हाउस। हाइट अफ हाउसलाई हामीले के भनेको छौँ, इडी भने पछाडि लेट इडी बी द हाइट अफ हाउस। यो भयो एउटा कुरा। अनि आउँछ इडी पछाडि एसी। एसी भनेको हाइट अफ टेम्पल। एसी बी द हाइट अफ के हो, टेम्पल, हाइट अफ टेम्पल। अनि त्यस पछाडि अर्को कुरा के भनेको छ हामीलाई, इफ एङ्गल अफ एलिभेसनको कुरा गरेको छ भने पछाडि त्यो एङ्गलको त अब एङ्गल अफ एलिभेसन भनेको यतातिर थियो। यसलाई हामीले मेन्सन गर्नु परेन यहाँनिर, एङ्गल अफ त्यो मेन्सन गर्नु परेन। अर्को चाहिँ के मेन्सन गर्नु पर्यो भन्दाखेरि डिस्टेन्स बिट्विन देम, सिडी भनेर मेन्सन गर्नु पर्यो। डिस्टेन्स बिट्विन के त, टेम्पल एन्ड हाउस। तिनीहरू दुईटा बिचको डिस्टेन्स भनेको के हो,
सिडी हो। सिडी भनेको केसँग इक्वल छ? बिईसँग इक्वल छ। बिई इज इक्वल्स टु एक्स है त, एक्स। अब हामीले के गर्छौँ? इन ट्रायङ्गल, हामीले त्यो ट्रायङ्गललाई मात्रै हेर्छौँ है। इन राइट एङ्गल्ड ट्रायङ्गल एइबी, यतिमा हेर्दाखेरि के देखियो त? tan थीटा इक्वल्स टु कति देखियो? tan थीटाको भ्यालु कति छ यसमा? थीटा भनेको छ यो छ, यो भनेको एङ्गल बिएई है त। इन ट्रायङ्गल बिएई के देखियो त? यो भनेको परपेन्डिकुलर बाई बेस, जबकि परपेन्डिकुलर भनेको बिई छ, बिई र बेस भनेको के छ? एबी छ, एबी। अब भ्यालुहरू राख्नुहोस्। tan यो भनेको 60 डिग्री भयो, बिई भनेको एक्स, अर्को भनेको 12, 22 - 10 भनेको 12 त हो नि। और tan 60 भनेको कति हो? tan 60 भनेको √3 हुन्छ है। यो कुरा चाहिँ याद छ होला नि, याद गर्नु पर्यो है। √3 इज इक्वल्स टु कति देखियो? x/12। अब के गरौँ भन्दा यो 12लाई हामीले क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याइदिउँ, x इक्वल्स टु 12√3 यो भयो। अब हामीलाई क्वेसनले केमा दिएको थियो? मिटरमा दिएको थियो नि, तलपट्टि मिटर लेख्न नबिर्सिने है। युनिटले एकदमै असर गर्छ, त्यही भएर मिटर चाहिँ लेखिदिने। अब यो त भइहाल्यो। यदि तपाईँहरूलाई यसलाई चाहिँ अलिकति डेसिमलको फर्ममा लेख्नुपर्ने छ भने चाहिँ डेसिमलमा लेख्न पनि सक्नुहुन्छ है। यसलाई डेसिमलमा लेख्दा 20.78 मिटर भनेर पनि लेख्न सक्नुहुन्छ है। जुन लेख्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन यसले। त्यही भएर अनि लास्टमा लेख्ने है, therefore the distance between temple and the house is कति? 20.78 मिटर भनेर लेख्ने क्वेसन सकियो है त। ल, यो कुरा पनि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 20, हाम्रो ग्रुप सीको लास्ट क्वेसन है। लास्ट क्वेसन चाहिँ सधैँ केबाट सोधिएको हुन्छ? प्रोबेबिलिटीबाट सोधिएको हुन्छ है त। ल, हाम्रो ग्रुप सीको लास्ट क्वेसन भयो, क्वेसन नम्बर 20। के सोधेको छ यहाँनिर? कम्प्युट द मिडियन फ्रम द फलोइङ डेटा। सजिलो कुरा छ। फलोइङ डेटा, अनि हामीलाई डेटामा के दिएको छ? एज इन इयर्स र नम्बर अफ पिपल। अनि हामीलाई यहाँनिर एजहरू दिएको छ। एज ग्रुप 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 र 40 देखि 50 दिएको छ। अनि तिनीहरूको नम्बर दिएको छ 2, 5, 4, 3 र 2 गरेर हामीलाई एउटा सानो डेटा टेबल दिएको छ। र हेर्नुहोस् त, यो टेबल चाहिँ कस्तो खालको टेबल हो, कस्तो खालको डेटा हो? दुईटा रो दिएको छ भन्ने बित्तिकै यो फिक्स नै कन्टिन्युअस र डिस्क्रिट मध्ये एउटा हो, यो त थाहा भयो। अनि नम्बर दिएको बेलामा 0 बिचमा त्यो ड्यास दिएको छ भनेपछि यो के हो? कन्टिन्यू भयो। 20 देखि 30, 30 देखि 40 भनेको छ, कन्टिन्यू भयो है। ल, अब मिडियन क्याल्कुलेट गर्न केही पनि गाह्रो छैन। बस सुरुमा टेबल चाहिँ बनाउनुपर्छ। टेबल बनाउँदा अल्ल परिन्छ भने चाहिँ मैले ट्रिक भनिदिन्छु, त्यही ट्रिक युज गर्ने है। हियर पहिला सुरुमा के गर्ने? मिडियनको फर्मुला के हो त्यो लेखिहाल्ने। क्वेसन पेपरमा यो क्वेसन देखियो कि मिडियनको फर्मुला लेखिहाल्ने है, कतैपट्टि लेखिहाल्ने, आफ्नै एन्सर सिटमा पेन्सिलले भए पनि लेखिहाल्ने। यसको फर्मुला भनेको के हुन्छ? मिडियन भनेको के हुन्छ? मिडियन भनेको L + n/2 माइनस CF/F टाइम्स H। योलाई तपाईँहरूले बुकतिर अथवा बाहिरतिर कतै चाहिँ यस्तो पनि देख्नुभयो होला। यसलाई हामीले यस्तो पनि लेखिन्छ है, L + IF n/2 माइनस CF। यो दुइटैको भ्यालु एउटै आउँछ, किनकि यो L भनेको यो भयो, अनि यो F भनेको चाहिँ यहाँ तल छ, र यो I भनेको चाहिँ यो H भयो। अब यो बिचको भ्यालु त बिचको यो एउटै भइहाल्यो, यो पनि लेखेको देखिन्छ। यो फर्मुला याद गर्ने, फर्मुला याद गरिसके पछाडि टेबल बनाउनको लागि केही गाह्रो हुँदैन है। फर्मुलामा L भनेको छ, L भनेको खासमा के हो? क्लासको लोअर भ्यालु भन्छ। क्लासको लोअर भ्यालु भन्छ क्लास हामीलाई चाहिने रहेछ, क्लासको एउटा कोलम छुटाउनु पर्यो। त्यस पछाडि अर्को कुरा हेर्नुहोस्, अर्को कुरा के भनेको छ? +I
आई बाई एफ भनेपछि आई त केले दिन्छ, क्लासले नै दिन्छ भनेपछि त्यसको लागि चाहिएन। फ्रिक्वेन्सी केले दिन्छ, फ्रिक्वेन्सीको टेबल चाहियो एउटा, फ्रिक्वेन्सीको लागि छुट्टै कलम। ल फ्रिक्वेन्सीको लागि नि नम्बर अफ के थियो पिपल थियो, यो नि आइहाल्यो। अर्को हेर्ने अब अर्को n/2 n भनेको फ्रिक्वेन्सीको टोटल गर्दा नै आउँछ। सिएफ चाहिने रहेछ, सिएफको लागि अर्को एउटा गर्ছি सकियो है त। यो नम्बर अफ पिपल यहाँनिर फ्रिक्वेन्सी भनेर लेख्ने, यो क्लास है त। अब टेबल त बन्यो, टेबल भनेपछि के राख्ने भन्ने कुरा चाहिँ माथिबाट हेरेर राख्ने है त। 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 र 40 देखि 50 अनि नम्बर अफ पिपल त्यसैसँग करेस्पोन्डिङ नम्बरहरू लेख्नु होला। अब क्युमुलेटिभ फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी लेख्ने, यहाँनिर चाहिँ बवाल छ क्या यो लेख्ने चाहिँ। यो आउँछ यहाँ आएर बस्छ, यो यहाँ बस्न मान्दैन, तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो 5 र 2 7। यहाँ बस्न मान्दैन, तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो 11। यो तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो 14। फेरि यो नि तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति आयो 16। अब यहाँबाट तल जाने ठाउँ त छैन, बाँकी छैन, यो जाँदैन। तर यहाँनिर यदि हामीले n भनेर लेख्यौँ भने चाहिँ यो जान्छ है, यो गएर 16 भनेर यहाँ बस्छ, यता जाने ठाउँ छैन, यो यता जाँदैन है भनेपछि n को भ्यालु 16 आएको कुरा नि बुझियो नि होइन। ल सजिलो छ कुरा। अब मेडियनको पहिला सुरुमा क्लास पत्ता लगाउने, क्लास पत्ता लगाएपछि यो फर्मुला हान्ने, अनि कन्टिन्युअस सिरिज भएको हुनाले हामीले यसमा डाइरेक्ट फर्मुला के लगाउँछौँ, क्लास पत्ता मेडियन क्लास मेडियन लाइज इन भनेर हामीले के भन्छौँ, त्यसको n/2 वाला फर्मुला लगाउँछौँ। 80th आइटम यो भनेको n को भ्यालु 16 छ, बाई 2 भनेको 8th आइटम है त। यो भनेको हाम्रो 8th आइटममा लाई गर्ने रहेछ भनेर बुझ्न सकिन्छ। 8th आइटम भनेको के हुन्छ, यस्तो भ्यालु हेर्ने जसको क्युमुलेटिभ फ्रिक्वेन्सी यो निस्केको भ्यालुभन्दा ठ्याक्कै माथि छ। हेर्नुहोस् है, 2 8 भन्दा माथि हो होइन, 7 8 भन्दा माथि हो होइन, 11 हो भनेपछि सेलेक्टेड है त, यो पास भयो। भनेपछि हाम्रो मेडियन कहाँ लाई गर्ने रहेछ, मेडियन लाइज इन कुनवाला पार्टमा, 20 देखि 30 वालामा है त, 20 देखि 30 वाला, 20 देखि 30। अब हामीले के निकाल्नु पर्ने हुन्छ, अब जान्छौँ हामी एक्चुअल मेडियन निकाल्नको लागि। मेडियन इज इक्वल्स टु के हुन्छ, मेडियन भनेको फर्मुला लगाउने है, L प्लस n/2 माइनस CF डिभाइडेड बाई F टाइम्स H, जहाँ चाहिँ L भनेको के हो, आफ्नो जुन क्लासमा लाई गर्छ त्यो क्लासको लोएस्ट भ्याल्यु कति छ 20 छ, प्लस n/2 को भ्यालु हेर्नुहोस् त, मैले यहाँनिर के गरेको छु, n/2 भनेको यसरी यतिलाई मात्रै हेर्नुहोस् त, n/2 को भ्यालु कति आएको रहेछ 8 आएको रहेछ है। भनेपछि n/2 भनेको 8 भयो, माइनस क्युमुलेटिभ फ्रिक्वेन्सीमा के लेख्ने, आफ्नो जुन छ फ्रिक्वेन्सी त्योभन्दा माथिको कति छ 7 है त, 7 लेख्ने र तलपट्टि अब फ्रिक्वेन्सी भनेको के छ, आफ्नो फ्रिक्वेन्सी लेख्ने, फ्रिक्वेन्सी आफ्नो क्युमुलेटिभ फ्रिक्वेन्सी माथिको है त, यो भयो 4 टाइम्स H भनेको के हो, H भनेको अब आफ्नो क्लास इन्टरभल हो। यसमा चाहिँ तपाईँहरूले एसईको लेभलसम्म चाहिँ यो 20 र 30मा हेर्दा बित्तिकै थाहा पाउने खालको क्वेसनहरू आउँछ। त्यो भनेको 30 र 20 10 भयो, डाइरेक्ट लेख्न पाउनुहुन्छ। त्यस्तो त्यो कुनै फर्मुला युज गर्नु पर्दैन। पछि ठुल्ठुलो क्लासमा पढ्दाखेरि, ब्याचलर्सतिर पढ्दाखेरि चाहिँ त्यसमा पनि तलको यो माइनस यो गर्ने चलन हुन्छ, त्यो अहिले जरुरी छैन, त्यो छोडिदिनुहोस् है। ल अब तपाईँहरूले डाइरेक्ट क्यालकुलेटर हान्न सक्नुहुन्छ है। यसको लागि डाइरेक्ट क्यालकुलेटर हान्ने, कति आयो 20 र 1/4 टाइम्स 10 भनेको 22.5 आउँछ, 2.5 22.5 आउँछ है त, 22.5। त्यसपछि हामीले के भन्ने, therefore the median is 22.5 भनेर भन्ने, अनि क्वेसन छक्काइदिने है त। ल आज हामीले ग्रुप सी पनि पुरा गरिसकेका छौँ, मजाले पढियो है, मजा आयो। ल ग्रुप सी पढेका छौँ, योभन्दा नेक्स्ट सिरिजमा हामी ग्रुप डी लिएर आउनेछौँ। धेरै नै टाइम लाग्यो होला, 2 घन्टै लाग्यो होला है।
ठिक छ, पढेर बुझेर पढ्दाखेरि अलिकति टाइम त लागिहाल्छ नि, केही हुँदैन। हामी योभन्दा नेक्स्ट सिरिजमा चाहिँ ग्रुप डी लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू के छ, के रिलेटेड क्वेसनमा प्रब्लम आएको हो त्यो कुराहरू सुनाउन सक्नुहुन्छ। अनि ल प्र्याक्टिस गर्दै गर्नु होला, आफ्नो साथीहरूलाई पनि भिडियोहरू सेयर गर्दै गर्नु होला, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।